सुशील कोइराला कुनै पनि एङ्गलबाट भारतको नजिक थिएन है हेरेको यो राष्ट्रपति चाहिँ अन्तिम राष्ट्रपति हो त्यसपछि राजा यस पछाडि राजा आउने कुरामा चाहिँ कसैले रोक्न रोक्न सक्दैन जुन दिन प्रधानमन्त्री केपी ओलीलाई लाग्छ कि म अब प्रधानमन्त्रीबाट हट्नुपर्ने स्थिति आयो भन्ने कुनै माखेसाङ्लो पर्यो भने मात्रै कुनै दुर्घटना हुन्छ होइन भनेदेखि उहाँको सामान्य सामान्य हुन्छ केही हुने हुनेवाला किनभनेदेखि उहाँले अथवा राष्ट्रपतिले नेपाली सेनालाई यति सहयोग गर्नुभएको छ कि नेपाली सेनाहरू उहाँले गरेको गतिविधिको विरुद्ध जाँदैनन् जबसम्म राष्ट्रपतिको कार्य अवधि पुरा हुँदैन तबसम्म चिनले चासो लिँदैन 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 राजाले उनलाई तर राष्ट्रपतिको अवधि पुरा भएपछि अर्को राष्ट्रपति इलेक्सन हुनु चाहिँ चिनले पनि दिँदैन खालि होइन चिन चाहिरहेको छ ज्ञानेन्द्र सहित ज्ञानेन्द्र राजा होस् तर भारत अथवा अमेरिका ज्ञानेन्द्रले त्यो एकपल्ट चिनलाई सदस्य बनाउनुपर्छ भने नि सार्कमा त्यस mm. त्यसबाट यो मान्छेलाई राख्नु हुँदैन बुहरू त्यो हृदयेन्द्रलाई अथवा हिमानीलाई ल्याएर राखिदियो भने पनि हिन्दू धर्म आओस् यो आओस् यसलाई हामीले युज गर्न पाऊँ भन्ने छ ऊ चाहिँ ज्ञानेन्द्रसँग तर्सेको छ अब ज्ञानेन्द्रको लागि ज्ञानेन्द्रले अलिक बुद्धि पुऱ्याउनु पऱ्यो क्या अब चाहिँ म भन्छु क्या अहिले चाहिँ ज्ञानेन्द्र सरकारले अलिक बुद्धि पुऱ्याउनु पऱ्यो संसद विघटन ह्याट्रिक हुन्छ प्रचण्ड य्यान कम्पनी भन्छु माधव यानु कम्पनी भन्छु किन भन्छु भन्दाखेरि यिनीहरू व्यापार गर्न आएका हुन् क्या यिनीहरू के अरे राजनीति गर्ने भन्दा पनि तर हाम्रो सेना पठाउनु पर्छ तर नेपाललाई भुटानीकरण हुन दिन्न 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 भने तिनीहरूले बाचा गरिरहेको छ तिमी बल्ल केपी बेलाको झसङ्ग भयो ए चिनले त यत्रो गर्छ लानु भने त यसले त राई मलाई राई जाने भन्छ भने यसले त चिनले त मलाई होइन कि यसलाई चाहिँ अगाडि बढाउनु खोजेको रहेछ प्रचण्डलाई भनेपछि पख भने उसले अनि हतपत मेरो पुरानो मित्र त मेरो आइ प्लिज भनेर अनि अनिखेर गुहारेर रातो कार्पेट बिचाएर बटा बटा हुन थालेखेर भने रा हामी त कसरी गर्ने गर्नेवाला टेन भारतलाई केपिओलीले उसँग गठबन्धन गरेको होइन न प्रचण्डले केपीओलीसँग गठबन्धन गरेको है तपाईँलाई बताइदिन्छु यो दुईवटा तपाईँ भर भ्रमण नपर्नुहोस् यी दुइटैले एक अर्काको मिलान हुनै सक्दैन थियो यो त चिनले गराइदिएको चिनले तिमीहरू मिल तिमीलाई खर्च दिन्छु फुवाई गरेर ठुलो बनाइदिन्छु चिनले के भनिरहेको छ अहिले भन्दा पछिल्लो चरणमा अब कम्युनिस्टरहरू काम लागेनन् बरु पुरानै त्यही राज संस्था नै ठिक तर कहिले राज संस्था आउने त भन्दा मान्छे भन्छ नि आजै आउँछ भोलि नै आउँछ झाँक्रीको कुरा तपाईँ अहिले यथाबाट राखिदिनुहोस् किन झाँक्रीको कुरामा त्यति पार्टीभित्र सुन्दैन पनि किनभने व्यक्तिगत रिसिभ सुरु भएको छ क्या त्यहाँ मान्छेको मर्ने र मार्ने कुरामा के गरेर भने त व्यक्ति रिसिभ भन्यो अलिअलि हिमाल एउटा घर हो त्यो घर भाड्ने काममा भडुवा हतार गरेर मिस्टेक गर्ने चाहिँ को भन्दाखेरि प्रचण्डजी नै हो पच्चिस वर्षमा एकचत्र सार्वजनिक चलाउँछु एमालेको अध्यक्ष नै म हुन्छु भने फनक त फुल्छ नि कहिलेको भ्यागु त फुले जस्तो गरेर फुलेको राजदरबार हत्याकाण्ड पत्ता ल्याउने क्रममा मैले खोज्ने क्रममा धेरै खोज्दै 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 जाँदाखेरि हत्याराहरू नजिक त धेरै पुगिसक्यो प्रमाणहरू जुटाइरहेको छु मैले हेर्नुहोस् ज्ञानेन्द्रले आफै डराएर छोडेका हुन् के डर थियो ज्ञानेन्द्र हो तपाईँले हेर्नु हो भने करण सिंह आएका थिए इन्डियाबाट परराष्ट्र मन्त्री जो थिए डाक्टर साहब तपाईँलाई एभ्रेस नेपालमा हार्दिक स्वागत छ धन्यवाद अलिकति ग्याप भयो डाक्टर साहबसँगको कुराकानीमा पश्चिम नेपालमा गएर आफ्नो केही कामहरू गरेर डाक्टर साहब फर्केर राजधानी फर्किनु भएको छ नेपाल डाक्टर साहब उता हुँदा यहाँ धेरै राजनीतिक चहल पहलहरू उथलपुथुल त भएको छैन हुने क्रममा नै छ तर केही नयाँ कुराहरू भएका छन् डाक्टर साहब तपाईँजना नेकपा एमालेको विवाद टस्को मस अवस्थामा थियो कार्यदल रद्दीको टोकरीमा गइसकेको थियो त्यो कार्यदल बिउदिया पनि थिएन तर अहिले डाकसाब फर्किसकेपछि आउँदा आउँदै एमालेमा कालो बादलभित्र चाँदीको घेरा हुन्छ भने जस्तो अब एकता हुन्छ कि भन्ने केही सम्भावना देखिएको छ <laughs> कार्यदलले बनाएको बुदा अघि डाकसाब र मैले अनौपचारिक रूपमा पनि कुरा गरेँ त्यो बुधामा टेकेर माधव नेपाल समूहले केपी केपिओलीसँग सहमति गर्ला नेकपा एमाले एकीकृत होला एकता होला अथवा यो कार्यदलको मात्रै हो केपी ओली र माधव नेपालको बिचमा चाहिँ अझै मन मिलेको छैन र उनीहरूको मन माझामाझ पनि भएको छैन उनीहरू एक हुने अवस्था छैन के देख्नुहुन्छ डाक्टर साहब अब एमालेको विवाद मिल्नेतिर लाग्यो त्यस्तो छ केपी ओलीजीले नमान्ने अवस्था भिन्दै होला तर अहिले माधव कुमार नेपालजीले जे माग्नु भएको थियो त्यो सबै दिएको छ त्यसमा भनेपछि उहाँले माग्नुभएको पुरानै स्थितिमा जानुपर्ने र अदालतलाई प्रभाव गरेर सैनिक र फिर्ता हुँदैन दुई दुईवटा कुरा उठाइरहेको थिएँ हिजो अस्ति तर दुइटा कुरा त्यहाँ सम्बोधन भएकै छ त्यो बुधा मैले पाँचवटा बुधा पढेँ होइन पढिसकेपछि के छ भने माधव कुमार नेपालले मागेकै पुरा गर्ने गरी कार्यदलले बनाएको छ र कार्यदलसँग एउटा म्यान्डेट के छ भनेदेखि कार्यदलले सर्वसम्मति गरेर ल्याएको कुरा दुईवटा नेताले मान्नुपर्ने बाध्यात्मक स्थिति पनि बनाएका छन् त्यसले गर्दा के देखिन्छ भनेदेखि अहिलेको स्थितिमा भाइ फुटे गवार लुटे भन्छन् नि मैले पहिले पनि भनेको थिएँ तपाईँ सकभर नफुट्नुहोस् एक हुनुहोस् न त तपाईँ त राजनीतिक सुक मास नि हो माधव कुमार नेपाल त अर्कासँग पहिला जानुभन्दा बरु आफ्नै पार्टीमा वरिष्ठ भएर बसिसक्ने पचास वर्षको राजनेताले त पचास वर्षको कुरा सोध्छ नि सय वर्षको सोध्छ नि अब एउटा पाँच वर्ष कार्य अवधिभित्र मलाई अपमान गर भनेर पार्टी नै फुटाएर अर्कोतिर पसन्द भएन त्यो कमजोरी कसको हो त भन्दाखेरि सुरुवातको कमजोरी त माधव कुमार नेपालकै हो हेर्नुहोस् प्रचण्डसँग मिसिएर किन जानु परेको थियो हुँदाहुँदै फेरि गर देउबासँग किन मिसिनु परेको थियो यी सबै कुराले हेर्दाखेरि गल्ती उहाँले पनि स्वीकार गर्नु पऱ्यो तर उहाँलाई गल्ती था था ला ला गल्ती स्वीकार गर्दा भनेको छैन एउटा अर्कालाई गल्ती भन्छ किन जानु पऱ्यो मिसिन भन्नुभयो नि त यसमा मेरो तर्क अथवा उनीहरूको तर्कलाई म यहाँ डाक्टरसँग जोडौँ mm. बैसठी त्रिसठीको आन्दोलनपछि जुन परिवर्तन भयो त्यो परिवर्तन भनेको सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र mm. नेपाल धर्मनिरपेक्षता mm. mm. सहितको यो भनिसकेपछि र चौहत्तरको चुनावभन्दा अगाडि एमाले र माओवादीले गठबन्धन बनाएर चुनाव लडिसकेपछि जुन मत हासिल गरे त्यो मतको एजेन्डा के थियो सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने थियो केपी ओलीले कहिले पनि पार्टीमा सल्लाह गरेनन् माधव नेपाल र प्रचण्डलाई दिएर आफूले सत्ता कसरी जोगाउने कुर्सी कसरी जोगाउने भन्दा भन्दा नेकपा छेदविच्छेदको अवस्थामा पुग्यो तर तपाईँले नेकपा छेदविच्छेद अवस्थामा पुग्यो त्यसमा पनि केपी ओलीले नै लाउनु पर्छ किनभने उनी जिम्मेवार घरको मुली नै उनी थिए त्यसपछि छेदविच्छेद भएको नेकपाबाट माओवादी र एमाले आफ्नो आफ्नो बाटोतिर लागिसकेपछि त्यो निरन्तरता त केपी ओली अझै पनि गरे माधव नेपालहरूको कुरा सुन्ने नसुन्ने पचहत्तर जेठ दुईमा फर्किँदै नफर्किने अनि अहिले यत्रो ताण्डव गरेर दोस्रो पटक पनि फेरि संसद विघटन भयो नेकपा छेदविच्छेद भयो एमाले पनि छेदविच्छेद छेद हुने अवस्थामा आइसकेपछि अब केपी ओली के आधारमा केमा टेकेर चाहिँ फेरि आज माधव नेपालको घरभित्र पस्यो केही दिन अगाडिसम्म त प्रचण्डको पुच्छर झोले कार्यकर्ता त भनेकै थिएँ नि सुन्नुहोस् न तपाईँले सुरुदेखि कुरा गर्नुभयो म पनि सुरुदेखि भन्छु सुरुमा दुई तिह लगभग लगभग आइसकेको अवस्थामा पार्टी एकीकरण गर्दाखेरि त्यसरी प्रधानमन्त्रीमा केपी ओली भनेर मानेको हो क्या नि त अढाई वर्षलाई मानेको हो त्यो अढाई वर्ष मान्दाखेरि अर्को एउटा कलर थियो सु, नि पार्टीको जिम्मा प्रचण्डलाई दिने सुन्नुहोस् न त्यहाँ भनेको थिएन त्यो पार्टीको जिम्मा त दुईजना जान, दु दुईजनालाई राख्ने भनेको थियो त्यसमा एक नम्बर दुई दु नम्बर भनेर दु कुरा ग्रेडिङ थिएन पेरिस डाँडाको बैठकमा समेत एकपटक मन नलाइ नलाइ भाग लिन आएका त हुन् नि सुन्नुहोस् न त्यही त्यसमा त्यसमा के छ भनेदेखि सबभन्दा हतार गरेर मिस्टेक गर्ने चाहिँ को भन्दाखेरि प्रचण्डजी नै हो प्रचण्डजी भावुक भएर सिजिमिङको नीति ल्याउँछु पच्चिस वर्षमा एकतत्र शासन चलाउँछु एमालेको अध्यक्ष नै म हुन्छु भनेर फनक्क फुल्छ र कहिलेको भ्यागु तो त फुले जस्तो गरेर फुलेको फुलेर उहाँले के सोच्छु भने पाँच वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर प्याक्क भनिदिनु भयो नि बैठकमा त्यो त सहमति का यही कार्यदल हो यही कार्यदल विष्णु पौडेलको नेतृत्वमा एउटा कार्यदल थियो त्यो कार्यदलले पार्टी प्रचण्डले चलाउने सरकार केपिओले चलाउने भनेपछि प्रचण्डले ढाइढै वर्षको छोडेर पाँचै वर्ष चलाउनुहोस् भने केपिओले फेरि बेमानी गरे हो नि त त्यहाँ त्यही त बेमानी गरेको भएन नि त उसले उसले तपाईँ पाँच वर्ष चलाउनु नभनिदिएको मलाई अढाई वर्ष भनेको छ अढाई वर्ष मलाई दिनुपर्छ भने अडिट बस्नु पर्थ्यो नि त त्यसको दस्तावेज हुनुपऱ्यो नि त त्यो दस्तावेजीकरण दस्वेजिकरण गर्नुपऱ्यो उसले के गर्यो भने मलाई अब उहाँलाई लोभ भन्नुहोस् तपाईँले ड्यारेन्टी म तपाईँलाई बताइदिन्छु उहाँले के भन्यो भने उहाँको भाषण सुन्नुहोस् न प्रचण्डजीको भाषण के थियो भने एकतर्फ सिजिपिङको पार्टीसँग एकदम के अरे सङ्गठनको एकदम विस्तारको लागि बेला बेलामा छलफल गर्ने कहिले जुमबाट कहिले भेटेर होइन फेस टु फेस फेश्च भेटेर अनि त्यो गरिसकेपछि के अरे अब हामी उसको नीतिमा जान्छौँ र म पुरै एमआलए क्याप्चर गर्छु एमआलएको अध्यक्ष भइसकेपछि अनि त्यस पछाडि त म यो पार्टीलाई चाहिँ एक दुई तिहाईमा फेरि एक्लै दुई तिहाई पुऱ्याएर म त पुरा पच्चिस वर्ष सिजिपिङले जस्तो म पनि हाँक्छु भन्ने त्यो ह्याङ जुन उहाँ आयो नि त्यो गलत सोच आयो क्या त्यो त्यही सोचको परिणामले के गर्यो भनेदेखि यसलाई अब हटाउनुपर्छ मलाई अध्यक्ष ल्याए कि ल्या ले भन्नु थालेँ अनि त्यो जब उसको सिर्नुहोस् उसलाई दिन्थे उसले ओली तर उसको जुन त्यो सिद्धान्त उसले जुन बोल्नु थाल्यो नि पच्चिस वर्ष म पार्टीको अध्यक्ष मै भन्न थालेँ उसले उसले त्यो कुरा गोप्य राख्नु राख्नुपर्छ क्या अब पार्टीको अध्यक्ष मै हुन्छु पछि गएर पनि भन्ने कुरा नभनेर त्यसलाई केही कुराहरू गोप्य राखेर प्रचण्डजी हिँड्नुभएकै प्रचण्डजीले अध्यक्ष पनि पाएन बोल्नेकै कुरा गर्ने हो भन्दा नि डाक्टर साहब केपी केपिओलीले के बोलेनन् चुनावको बेलाको भाषणकै कुरा गर्नुहुन्छ भने बिपी र गणेशमान जिउँदो हुन्थ्यो भने आज काङ्ग्रेसमा प्रवेश गर्थे काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर है अब काङ्ग्रेसको प्रधानमन्त्री अर्को दोहोरिनेवाला छैन भने यिनै केपी बोल्न त मान्छे बोल्छ नि भने जस्तो दस्तावेजीकरण त प्रचण्डको पनि छैन नि त्यही त सुन्नु छ यस्तो सु, छ प्रचण्डले जुन बोलेका छन् नि बोलेको टिभीमा आएको छ त ऊ त चुनावी भएछ नि त त्यो भनेको चुनावी कुरा हो जस्तै चुनावी भाषणमा विपक्षीलाई के के भन्छन् त्यसो गाली गर्ने त्यो पद छ अहिले होइन हामी भन्छौँ नि त्यो रतोली खेल्दाखेरि गाउँदाखेरि पद छ भनेर त्यो रतोली गएको जस्तै हो त्यो चाहिँ तर त्यसलाई हामी तर के छ भने प्रचण्डले जुन उन्नाइस बुधे विरोध पत्र जुन पेस गरे त्यसमा कुनै कसर बाँकिरहेका छन् त आफ्नै पार्टीको प्रधानमन्त्रीलाई भयभरको सबै आरोपहरू उसमाथि लगाएर यो चाहिँ खत्तम हो त्यो पारित गरायो त्यसलाई लाग्दैन कति हिम्मत त्यो चाहिँ पार्टीमा पारित गराएर पार्टीबाट यसलाई घोक्राउँछु भने के फेरि संसद दलमा नलगेको फेरि हेर्नुहोस् है संसदीय प्रधानमन्त्रीको पद त संसद दलभित्र लगेर आफ्नो संसद दल छ नि त संसद दलभित्र लगेर छलफल गराउनु पर्नेमा यो त सामान्य भोटाएको छ सा। अन्तर्राष्ट्रिय कम्युनिस्टको हिस्ट्री हेर्ने हो भने त घोक्राएर फाल्ने मात्रै होइन मारेर फालिया छन् आफ्नै नेतृत्वले कम्युनिस्टहरू स्वाभाविकले अब कम्युनिस्टहरूले जातै यस्तै त्यो त्यो गरिसकेपछि त मिलापत्र कसरी भयो त भनेपछि यिनीहरूको यिनीहरूको मिलापत्र के रहेछ भनेदेखि केपी ओलीले पनि सोचेको रहेछ यसलाई म झुल यता खेला खेला जस्तो खेलाउँ केही उसले पनि के सोचेको छ भने यसलाई म फकाइफुलाइ गरेर पार्टी पहिले यसलाई क्याप्चर गरौँ अनि यसलाई म ठिक लाउँछु भनेर सोचेको रहेछन् दुईवटै अब घिउ भेच्व तर चाहिँ धेरैले हाल्छन् कि डाक्छ हो त्यही त दुई दुइटैको दु, दु मानसिकता अथवा लोभ बढी पलायो त्यो लोभ पलाउँदाखेरि दोस्रो पुस्ताका एमालेका नेताहरू धरापमा पर्ने भयो कम्युनिस्टको नेता धरापमा पर्ने भए त त्यस पछाडि कम्तीमा सर्वोच्च अदालतले राम्रो गरिदियो किन दुइटालाई भिन्दै भिन्दै जाऊ भनिदियो ठिक छ तर अब एमाले भित्र पनि अब योभन्दा अगाडि है डाक्टर साहब यहाँ एमालेमा आउँला है योभन्दा अगाडि मैले जान्न चाहे के भने डाक्टर साहबले मधेस मामिलामा विद्यावारिधि गर्नुभएको छ मधेसको नागरिकताको समस्या डाक्टर साहबलाई थाहा छ मधेसको हरेक समस्या राजनीतिक दलभित्रका समस्या डाक्टर साहबले राम्रोसँग नजिकबाट निहाल्नु भएको छ मधेसमा नागरिकताको समस्यालाई देखाएर धेरैले दुनो सोझाए रोटी सेकेँ अहिले पनि केपी शर्मा ओलीकै कुरा गर्दैछु म उहाँले झन्डै दुई तिहाईको सरकार बनाउनु भयो नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनबाट पार्टी पनि मिलाउनु भयो त्यति बेलाको राजपाको उहाँलाई समर्थन पनि थियो उपेन्द्र यादव गइसकेपछि दुई तिहाई पनि भयो केपी ओलीले चाहेको भए गर्न चाहेको भए त्यति बेला केटालाई केटी र केटीलाई केटी केटी केटा मात्रै बनाउन सक्नुहुन्न थियो अरू सबै काम गर्न सक्नुहुन्थ्यो त्यति बेला उहाँले नागरिकता सम्बन्धी जुन विवाद थियो त्यो किन अगाडि ल्याउनु भएन त्यति बेला उहाँले संविधान संशोधन गर्नुपर्ने जुन विषय थियो त्यो किन अगाडि ल्याउनु भएन किनभने चाहेको भए त्यति बेला सबै कुरा हुन्थ्यो क्या अहिले आएर केपी ओलीलाई आफैले चक्लेट बाँडेर जस्तो बाँड्ने नागरिकता म बाँड्न दिँदैन संविधान संशोधनको स पनि म सुन्न चाहन्न भन्ने केपी ओली प्रलक्कै पल्टेर रा महन्त र राजेन्द्रलाई बोकेर रा अध्यादेश ल्याएर नागरिकताको अनि संविधान संशोधन गर्ने पनि एउटा कमिटी बनाएर केपी ओलीको चरित्रको पनि कुरा गरौँ न राजनीतिको के हो सुन्नुहोस् केपिओलीलाई यो पर्लक्कै पल्टेर मधेस केन्द्रित दलको मान्छेलाई ल्याएर ज्वाइन्स त पाल्नुपर्ने अवस्था किन कहिले ल्यायो त त्यो पर्सनल ल्याए माधव कुमार नेपाल ल्याएन उनीहरू एकजुट भइरहेको बेलामा त उनीहरू दुईटै भइरहेको बेलामा त हेर्नुहोस् त त्यो समिति थियो नि जुन त्यसमा होइन सुशासन समिति अथवा के के समितिहरू हुन्छ नि त्यो समितिभित्र छलफल हुँदा हुँदै हुँदा हुँदै दुई वर्ष लगाएर अहिलेसम्म पेस नभएको नि त अब mm. विधेयक झगडा भइरहेको थियो नागरिकताको विधेयकमा कति लफडा भइरहेको थियो नि त हुँदै चुप्लाएर बसिरहेको थिएँ तर त्यही भित्रको तपाईँले हेर्नुभयो भने केपी ओलीले त पहिले पनि तपाईँले भन्नु तपाईँले आफै भन्नुभयो केपी ओलीले चक्रे बोर्डरमा बसेर चक्रे बाँडेर नागरिकता बाँड्ने हो र भन्नुभयो अनि नागरिकता इलिगल रूपमा दिनु हुँदैन भन्नु भएको त्यति भन्दा भन्दै पनि तर के गरेँ यहाँनिर माधवगढ नेपाल प्रचण्ड भारतसँग मिलेको जस्तो गरेर भारतको कम्फर्टेबल सरकार हामी बनाउँछौँ भनेर भन्नु त तिमीले चाहिँ किन बनाउँछ हामीमै सहयोग गरिहाल्छ रा, भनेर उसले रातारात खबर गरेर रा, तिम्रो गरे भन्दा हामी नजिक पुरानो सम्बन्ध नवीकरण गरिदियो उसले गर गर पनि ओलीको त आफ्नो पुरानो सम्बन्ध थियो भारत अब अब भारतले के गर्यो भनेदेखि हो यही बेलामा कमजोर भएको बेलामा यो पनि त ल्यायो नि त यो पनि त ल्याए नि त भने माग्न थाल्यो उसले आफ्नो सत्ता त अब यो मोहन ठाकुर ग्रुप त चाहियो उसलाई अनि मोहन ठाकुर ग्रुपले सहयोग गरिदिए बापत संसद त भङ्ग भइसकेको छ अनि के गर्नु त अध्यक्ष ल्याउनु पऱ्यो अनि त्यसै भएर उनले उनलाई बाध्य यदि त्यो कम्युनिस्ट पार्टीभित्रको फुट नभइदिएको भए यदि माधव कुमार नेपालहरू फुटेर उतातिर पहिला नगइदिएको भए उनले यो ल्याउनु पर्ने अवस्था हुन्थेन पार्टीभित्र छलफल हुन्थ्यो पार्टीको पुरानो अवस्था जाने भनेको त हो तर उसले के गरिदिए साइन गर्नु उतातिर गयो अरे यस्तो अप्ठ्यारो परेपछि है डाक्छ जस्तो माधव नेपालहरूले पनि समर्थन गरेनन् प्रचण्डले पनि समर्थन गरेनन् विपक्षी काङ्ग्रेसले गर्ने झन् कुरै भएन यस्तो अप्ठ्यारो भएपछि म सरकार चलाउन नालायक रहेछु मैले आफ्नै पार्टीका मान्छेको विश्वास जित्न सकिनँ दुई पटक संसद विघटन गरिसकेँ मलाई के भने होला लोकतन्त्रको दिन्छु चौध वर्ष जेल बसेको ब्याज खाइरहेको छु मैले त नालायक काम गराइरहेको भनेर उनको दिमागमा आउन्न त्यो भएन कुरा के हो भनेदेखि जब चुच्चे नक्सा पास भयो त नक्सा पास गर्ने क्रममा भाषण गर्ने क्रममा सिंह मेव जयते कि सत्य मेव जयते भनेर व्यङ्ग गरे र भारतले मे मलाई प्रधानमन्त्रीबाट हटाउन खोज्दैछ भने हेर्नुहोस् है केपुलले भनेको नि त पहिले भारतले मलाई प्रधानमन्त्रीबाट हटाउन खोज्दैछ भनेर भने पनि र पोखरामा गएर भने मेरो ज्यान खतरा ज्यान खतरामा छ पनि भने यी सबै भन्दाखेरि के थियो भन्दाखेरि यति भन्दाखेरि मुसुम मुसुमको हाँसेर बस्ने त माधव कुमार नेपाल प्रचण्ड थिए नि त फेरि किनकि उनीहरू त भारतसँग मिलेको थिए भारतले सुरुमा त के गरेको थियो भने भारतले सुरुमा त यसलाई जसरी पनि प्रधानमन्त्रीबाट हटाउनुपर्छ केपिओलीलाई तिमीहरू गो हेड भनेर भनेपछि बल्ल प्रचण्ड माधव कुरा नेपाल मिलेर अगाडि बढेको कुरा त प्रधानमन्त्री मैले बुझेँ प्रधानमन्त्री केपी ओली बुझेन होला नि त त्यही भएर हेर्नु सबैले भन्नुहुन्छ नि अनि उ नालायक भएन उसलाई नालायक बनाउने प्रयास भारतले गर्यो हेर्नुहोस् है उसलाई नालायक बनाउने प्रयास भारतले गरेको थियो तर धन्न कम्युनिस्ट पार्टीभित्रका नेताहरू अथवा सभासदहरू मलाई भन्छु है किन चौरान मेरो उतातिर भइदियो नि त यतातिर आफ्नो जतिसुकै कम्फोर्टेबल भने पनि के भयो भनेदेखि उसको त उसको बढी देखिने भयो तर तपाईँले कम्फोर्टेबल भने भारतले चलायो प्रचण्ड र माधव नेपालले ओलीको विरुद्ध भन्नुभयो जनताले पत्य हुन्न के पत्याइसक्यो जनताले पाँचमा मध्यरातमा सामन्त गोयल एउटा रहको सामान्य स्तरको कर्मचारी जो नेपालको अनुसन्धानको प्रमुख जुन लेभलको हो त्यही लेभलको कर्मचारी आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई मध्यरातमा भेटेर यो अनुसार काम गर भनेर रोड म्याप छोडेर गएपछि आज नेकपा क्षेत्रद भएको छ एमाले छेतविच्छेद हुन्छ यदि प्रचण्ड र उनी अथवा मानकुवा नेपाल भारतसँग गएर तुमसरणम गरेर मलाई जसरी हटाउनु सहयोग गर्न नभनेको भए यिनले गोयललाई त छेउ पनि पर्न दिन्थेन केपी ओलीले गोइला होइन मोदीलाई पनि छेउ पर्न दिन्थेनन् यो कुरा विचार गर्नुहोस् है तर आफ्नै साथीहरू घटिया भएपछि आफू पनि घटिया हुने अनि ट्याट भन्छ नि जस जस्तो छ होइन इटको जवाफ पत्थरले दिनुपर्छ भन्छ नि मान्छेले त्यस्तो गरेर लुगा लाउनु पर्छ भन्ने म पनि जस्तै नाङ्गिन्छु भने राजनीतिमा त राजनीतिको नाङ्गोपना भनेको के भनेदेखि सत्ता टिकाउन्जेल र उसले एउटा कुरो भन्नुहोस् त उनले धारा छिहत्तरको दुई अनुसार विश्वासको मत त लिए नि त लिँदा उसलाई के भने उसलाई मलाई विश्वास मत चाहिएको छैन भने त धारा क्षित्रको तिन अनुसार त सबैभन्दा ठुलो पार्टीको दलको नेताको धइन्छ त संविधान अनुसार उही भयो फेरि प्रधानमन्त्री अनि भने त्यो त्यो लिनलाई उसलाई के फरक पऱ्यो र होइन लिएँ अब त्यसो भयो अब धारा छिहत्तरको तिन अनुसार उसले प्रधानमन्त्री भइसकेपछि धारा क्षेत्रको चार अनुसारको जुन लिनु पर्थ्यो प्रक्रियामा म लिन्न भने अब म म सक्दिनँ भने होइन गएँ तर धारा क्षेत्रको पार्समा फेरि उसले उसले दाबी गर्न पाउने कि नपाउने भन्नु फेरि अब तर यहाँ के छ संविधानमा यसरी गरेकोले पहिलो प्रधानमन्त्री दाबी गर्न नपाउने काहीँ लेखेको छ चाहिँ नि त भने संविधानमै कमजोरी भएकोले उनले दाबी गरिराखे हेर्नुहोस्

तपाईँ अहिले केपी ओलीको दोष छ यदि पहिल्यै संविधान सभाको सभाकोबाट संविधान बनाइदिएको भए त केपी केपिओलीको कहाँ हुन्थ्यो आदेशमा एउटा केपी ओली थिए भन्ने हुन्थ्यो नि त किन ऊ त जितेकै थिएनन् अनि त्यो चाहिँ हेर्नु न फेरि भङ गरिदिने त्यही माओवादी अनि उसलाई जित्न अवसर दिने अनि अब फेरि उसले गर भन्ने देख्नु त भएन नि सुरुको ब्याकग्राउन्ड हेर्नुहोस् कि तर सोह्र बुधे त डाक्सको थाहा छ नि भारतले संविधान जारी नगर है केही समय पर्ख्यौँ है भन्दा भन्दै सोह्र बुधे गराएर यो कुरा त हामीसँग डाक्टर सुन्दरमणि दीक्षितले पटक पटक भन्नुभएको छ संविधान रोक है केही समय भनेर हामी नागरिक अगुवा गयौँ सुभाष चन्द्र नेमाङले भेट्यौँ ओली मान्दै मान्नुहुन्न केपी ओली मान्दै मान्नुहुन्न चाँडै जारी गर्ने भन्नुहुन्छ के के भन्दाखेरि केपिओली मान् भएको होइन सुशील कोइराला नमान्नु भएको भन्नुहोस् तपाईँले हेर्नुहोस् है सुशील कोइरालाको त प्रधानमन्त्री जाँदै थियो उनले त संविधान जति होइन त्यति छिटो जाँदै थिए होइन संविधान सुशील कोइराला बोरु के तपाईँलाई बताइदिउँ बोरु केपिओलीको भारतसँगको पुरानो महाकाली सन्धिको बेलाको सम्बन्धलाई उसले नवीकरण गरेर गर त्यहाँ ट्याक्ट मिलाउन सक्थे तर सुशील कोइराला कुनै पनि एङ्गलबाट भारतको नजिक थिएनन् है फेरि तपाईँ हेर्नुहोस् त्यही भएर सुशील कोइरालाको पार्टी त त्यहाँ त ठुलो पार्टी थियो हेर्नुहोस् फेरि त्यहाँनिर त्यो सुशील कोइरालाले पनि अडिग लिएको है फेरि त्यहाँ अब मान्छेले भन्छन् यो उसले अडिग्लेको होइन प्रधानमन्त्री जसोक्यो सुशील कोइरालाले मेरै अवधिमा पास होस् काङ्ग्रेसले पास गरो गणतन्त्र गिरिजाबाबु ल्याए संविधान मैले ल्याएँ भन्ने पास भनेर एउटा उयो होइन भयो त्यो उहाँलाई त्यही भएर पनि हो र अर्को कुरा के छ भनेदेखि युरोपियन युनियनहरूको दबाबमा हाम्रा केही मान्छेहरू जसले धर्मनिरपेक्ष ल्याउन खोजे भारतले के चाहेको थियो भनेदेखि धर्मनिरपेक्ष हिन्दू धर्म राख्दियो अरू जेसी गर भनेको थियो हेर्नुहोस् है हिन्दू धर्म राख्नको लागि अलिक सारा सारा भन्ने भनेको थियोबन्दी त्यो पारी बसेर वारी ढुङ्गा हान्ने मधेसवादी दलहरूले यो सबै हिन्दू धर्मको कारण मात्रै थियो हो होइन उसले उसले भारतलाई हिन्दू धर्म चाहिएको थियो त्यो नभएपछि जेसीकै मुद्दा उठाएर हार्नुहोस् न उसले त ठिक खुच्चिम खुच्चिम भने त हो तपाईँले के देखिन्छ भनेदेखि अहिले पनि जुन यो अहिले तपाईँ भन्नुहोस् है षडन्त भइरहेको छ कहिले सर्वोच्च ह्याट्रिक हुनेवाला छ हेर्नुहोस् है अब यो संस संसद भङ्ग संसदीय व्यवस्था नै खतम रहेछ भन्ने कुरा प्रमाणित गरिदिनको लागि फेरि संसद पुनर्स्थापना भए पनि फेरि भङ्ग हुन्छ अनि भने त यो भङ्ग ए ह्याट्रिक हुन्छ नि तिनपटक हुने भन् त तिन पटक भङ्ग भइसक्यो नागरिकलाई के हुन्छ ओहो यो त खत्तमै रहेछ यो संसद व्यवस्था बरु प्रत्यक्ष प्रधानमन्त्री अथवा प्रत्यक्ष राष्ट्रपतिमा गयो भने ठिक हुन्छ भनेर एउटा लहर आउँछ हेर्नुहोस् किनभनेदेखि तपाईँलाई थाहा छ पहिलो संविधान सभाको बेलामा माओवादीहरूले प्रत्यक्ष राष्ट्रपति भन्थे एमएलएले प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भन्थ्यो र काङ्ग्रेसले मात्रै यो संसद व्यवस्था मान्ने कुरा हेर्नुहोस् है यी सबै कुराहरूलाई तपाईँ तालमेल मिलाएर हेर्नुभयो भने इभेन सुरुको पहिलो संविधान सभाको उसमा त फोरमको राम्रो सिट आएको थियो त्रिपन्न चौवन सिट आएको थियो किनभने उनीहरूको अनि तिनीहरू पनि फेरि के नै प्रत्यक्ष राष्ट्रपतिको पक्षमा थिए अब यी सबै सिनेहरू हेर्नुभयो भने के देखिन्थ्यो भनेदेखि पहिलो संविधान संविधानसभा भङ्ग गर्नु नै आफ्नो खुट्टामा माओवादीले आफै बञ्चरा हान्नु हो नम्बर एक दोस्रोमा आइसकेपछि के भनेदेखि भारतले भनेको त्यो हिन्दू धर्म मात्र राखिदिएको भए अहिले यिनीहरूको पाँच वर्ष मात्र सरकार चलाउन सक्थे तर उनीहरूलाई के लाग्यो भने यी कम्युनिस्टहरू अझै पुल पुलेर अघि बढिरह्यो भने कतै भातृ सङ्गठनै भएर चिनको भएर जाने होन् कि भनेर चिनसँग सती नै जाने भयो कि यिनीहरू भनेर भारतलाई धेरै डर लाग्यो र धेरै खर्च गरेर बल्ल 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 चित्र भेटाएर अनि माधव कुमार नेपाल र प्रचण्डलाई एउटा बनाएर तिमीले हरि घरि माधवका नेपाल तिमी प्रधानमन्त्री भनिदिन्थ्यो भारतले घरि पर्सन्नलाई तिमी प्रधानमन्त्री भनिदिन्थ्यो किनभने उसलाई थाहा थियो प्रधानमन्त्री बनाउँदै नेपालमा भारत भने बुझाएको छ नि पहिले प्रधानमन्त्री भइसक्यो मान्छेले त अनि एहे अब मलाई नै भन्यो भने चाहिँ उनीहरूलाई हतपत उन्नाइस बुद्धि चाहियो कि गाली गर्नु पऱ्यो कि के गर्नु पऱ्यो कि त्यो कुरा बुझेर केपी ओली एउटा अध्यक्ष जिम्मेवार मान्छे प्रधानमन्त्री पार्टीलाई सम्हाल्न पर्थ्यो नि ढाक्छ होइन पार्टी सम्हाल्दै जान्छ भने के गर्नु पार्टी त हेर्नुहोस् तपाईँले एउटा कुरा भन्नुभयो भने के नेकपा एमालेको देशभरि जि जिल्लामा सङ्गठन छैन गाउँपालिका नगरपालिकामा सङ्गठन छैन ओलीको छैन छैन त छ त अनि कसै सम्हालेको भएन एक्लै भए पनि बिचरा सम्हाले तपाईँ यसो हेर्नुहोस् न तिनवटा तपाईँ गयो हेर्नुहोस् तपाईँ कति ठुल्ठुला नेताहरू सबै माधव कुमार नेपाल झलनाथ खनाल प्रचण्ड गए अर्को त वामदेव गएको थिएँ त्यतिखेर पनि गएको थिएँ धेरै ठुल्ठुला गए पनि चौरानब्बेजना सभासद लिएर त बसेँ एक सौ तेइसमा कि एक सौ बिसमा होइन भनेर चोरान लिनु भने के हो त भन्दाखेरि त बढी रहेछ भने उसको त एक्लै पनि त्यति ल्याउनु भनेको त उनी सङ्गठनलाई बनाएर बसेको रहेछ भने देखियो नि त हो हो कम्युनिस्ट सिद्धान्तमा के हुन्छ भने पार्टीबाट निर्णय भएर सरकारमा कुरा गर्छु भन्छन् तर संसदीय व्यवस्थामा के हुन्छ भने संसदभित्र संसद सचिवालयभित्र अथवा संसदीय दलभित्र छलफल गरेर जानु पर्थ्यो प्रचण्डहरूले सुरुमा उसलाई त राजीनामा दियो भने एकैचोटि दुईटै पदमा राजीनामा दियो भने क्या एउटा पनि हो र तर पार्टीले फिर्ता बोलाउनु त सक्छ नि प्रधानमन्त्रीलाई कसरी पार्टी संसदीय दलमा पनि जानु पर्यो त होइन पार्टीबाट निर्णय भएर त दलमा दुईटैमा जानु पर्यो त्यही त पार्टी त्यसो हुँदैन हेर्नुहोस् के हुन्छ भने तपाईँले भन्नुभयो भने एउटा सहमति बनाएर एउटा दिने पहिले पाँच वर्ष लिने भन्ने अनि अब भारतले भनिदिएपछि फेरि अनि यसलाई हटाउनुपर्छ भनेर फुर्किएर पाँच वर्ष तपाईँ चलाउनु भनेर उसले भनिदिने अनि भारतले कहाँ भनेको त्यसलाई तिमी नै पाउने हो क्या हामी मिलाइदिन्छौँ भनेपछि एउटा प्रचण्ड यदि प्रचण्डसँग गठबन्धन नगरेको भए केपी ओली दोस्रो पटक प्रधानमन्त्री हुने ख्वाब केपी ओलीको पुरा हुन्थ्यो ल यो भनिदिनुहोस् त सम्भव थियो सुन्नुहोस् केपी ओलीले उसँग गठबन्धन गरेको होइन न प्रचण्डले केपिओलीसँग गठबन्धन गरेको है तपाईँलाई बताइदिनुहोस् यो दुइटा तपाईँ भ्रमण नपर्नुहोस् यी दुइटैले एकअर्काको अर्काको मिलान हुनै सक्दैन थियो यो त चिनले गराइदिएको चिनले तिमीहरू मिल तिमीलाई खर्च दिन्छु फुवाइप्याइ गरेर ठुलो बनाइदिन्छु हामी यसो पच्चिस वर्ष तिस वर्ष चलाऊ भन्दै सनक्त सर्के भन्यो अन्त त त्यही भएर सिजिपिङको नीति जस्तो जान्छु भनेर अब त्यो लोभले अच्छा देशमा यहाँ अब कम्युनिस्टै कम्युनिस्ट कम्युनिस्ट जताहरू उत्यो कम्युनिस्ट बनाइदिन्छु कम्युनिस्टमै बनाइदिन्छु त्यसलाई भनेर त्यो एउटा सपना देखे विपनामा देखे थाहा छैन मलाई के अरे प्रचण्डले त्यही भएर प्रचण्डले प्रचण्डले पाँच वर्ष त लिएन त्यस पछाडि त म पच्चिस वर्ष सधैँ छु नि भनेर सोचेर त्यो सोच अनुसार अघि बढेको हो तर यो सोच थाहा पाइसकेपछि त्यही अमेरिका त्यही भारतले ए यो सिजिपी सिजिपिङसँग मिलन नगरेर त्यहाँ घोडमिला नगरेर अथवा उसँग सङ्गठन नगरेर बरू बेला बेला अमेरिकासँग गरेको भए बेला बेलासम्म भारतसँग गरेको फेरि बरु हुनसक्थेँ यिनी धेरै हतारियो के त्यसो भए अब, अब चिनसँग हतारियो भन्ने पनि हामी फेरि भारतले प्रयोग गरिरहेको छ प्रचण्ड र माधवलाई भन्ने पनि हामी यो मान्छेको दिमागमा मागुराको जालो जस्तो बन्यो क्या होइन सुन्नु सुरु चिनले पनि चलाउने यसो हो सुन्नु सुरुमा चिनले चलाउनु खोजेकै हो चिनले चलाउनु खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै चिनले लास्टमा वा के भन्नु केपी ओलीलाई तपाईँले बरु प्रधानमन्त्री पद राजीनामा दिएर भए पनि पार्टी पार चाहिँ नफुटाउनुहोस् है भन्नु आज गजुरेलले ठ्याक्कै यही भन्नुभएको थिएन सुन्नु न अब त्यसो भएपछि उसले त्यो भनेर आइसकेपछि अनि बल्ल केपिओलाको झसङ्ग भयो ए चिनले त यत्रो गर्नु लानु भने त यसले त राईमाला राजमाला भन्नु भने यसले त चिनले त मलाई होइन कि यसलाई चाहिँ अगाडि बढाउनु खोजेको रहेछ प्रचण्डलाई भनेपछि पख भने उसले अनि हतपत मेरो पुरानो मित्रता तिमीहरू आऊ है प्लिज भनेर अनिखेर गुहारेर रातो कार्पेट बिचाएर बटा भटा आउनु थाल्यो भने रा हामी त कसरी गर्ने होला त्यो भारतलाई के थियो भने अब यो कम्युनिस्ट पार्टीलाई <laughs> कसरी फुटाउने होला भनेको थियो चिनले एउटा एउटा शब्द राखेको प्रस्ताव त्यो प्रस्तावले गर्दा उनी भ भड्किए भड्किएपछि के भने बा, त्यही भड्केको दुलोभित्र त्यो जब तातो भयो नि त्यतिखेर त्यसले घनाथालिहाले भाटा भ्याट भाग घन हालेर अनि आफ्नो साइजमा फर्कायो केपी ओलीलाई केपीओ चिनले राम्रो गर्छु भन्दा भन्दै त्यो बुम्रेङ भएर चिन फर्क्या हो फर्केको जस्तो नि गत सालकै कुरा गर्ने भने डाक्टरसाब चिनको सक्रियता वात्तै बढ्याएको थियो एनसी जो रात दुध छिन् अहिले नाम पनि सुनिँदैन कहाँ छिन् के गर्छन् कसो त थाहा पनि छैन खत उसलाई त थ्यार्दि तिमी अब कति कुचौ तिमीले गर्दा यति बदनाम हो भन्ने अब उसले थ्यार्छन् यहाँ के छ भनेदेखि जस्तो गत साल चिनको सक्रियता खुमलटारदेखि कोटेश्वर कोटेश्वरदेखि बालुवाटार धेरै आच आलोचना भइसकेपछि रामचन्द्र पौडेलको बोराटार पनि तिनी पुगिन्थ्यो अब धेरै यिनी धाइन् भनेपछि त्यो त्यहाँ आँखामा छारो हाल्ने हुन्छ नि त्यसको लागि पनि रामचन्द्रको घरमा पुगिन् भनेर धेरैले भन्थे तिनको सक्रियता यस पटक पटक्कै देखेन यसपालि चिन किन भत्तै पछि हट्यो र भारत किन एग्रेसिभ भएर अगाडि आइराख्छ चिन पछि हट्यो र भारत एग्रेसिभ हुनुको कारण के हो चिन चिन हटाउँछ चिनले जुन प्रधानमन्त्रीबाट त छोड भोल पार्टी नफुटा भनिदिइसकेपछि या सर्वोच्चलाई लगाएर पार्टी फुटाइदिएर अनेक रणनीति भइहाल्यो निर्वाचन आएको भए पनि चिन्ने भनेको मान्छे मान्ने छैनन् होइन सर्वोच्च चिन्ने भनेको मान्छे छैनन् अब एकपल्ट तपाईँलाई थाहा छ नि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि ए उसले जुन संसद भङ्ग गऱ्यो नि त त्यसलाई त मानेन सर्वोच्चले अनि एमआलएहरूभित्र के फिल भयो भने हामीले सर्वोच्च सबैतिर ध्यान पुऱ्यायौँ कर्मचारीतिर हाम्रो मान्छे छन् यता छन् तर सर्वोच्चमा चाहिँ हाम्रो मान्छे भएनन् त्यहाँ पनि मान्छे हाल्नु पर्दो रहेछ भने अनुभूति भयो क्या उनीहरूलाई हेर्नु चिल्ला पनि त अनुभूति भयो होला अब सर्वोच्चतिर हाम्रो मान्छे हाल्नलाई बरु पैसातिर कमाएर हाल्नुपर्ने रहेछ भनेर अनुभूति भयो होला अहिले तर कुरा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने चीन अहिले ब्याकग्राउ ब्याक भएको कुरा के छन् चीनले के सोचेको थियो भनेदेखि ठिक छ राज संस्था गए पनि कम्युनिस्ट आयो भने कम्युनिस्ट कम्युनिस्ट हामी मिल्छौँ होइन हाम्रो कम्युनिस्ट एकता हुन्छ भने उसले हाम्रो सिच हाम्रो नीति अस्तिमा गयो भने ठिक छ भनेर आफ्नो नीति पेल्न खोज्यो यो गर्न खोज्यो तर जब थाहा पायो चिनले कि यो त केपी ओली भनेको त अमेरिकाको हामीलाई धेरै नजिक त अमेरिकासँग रहेछ भनेर जब उसले ब्रिफिङबाट कतैबाट बुझ्यो त्यसमा उसले ऊ हो यसलाई हामीले सक्ने रहेनछौँ बरु यसलाई फकाएर के गर्यो हुन्छ प्रधानमन्त्रीलाई हटाउनु पाएदेखि ढुक्क हुन्थ्यो भनेर उसले सोच्यो त्यो त्यो सोचे त्योभन्दा फेरि चिनभन्दा त दुई स्टेप अगाडि हुन्छ अमेरिका हेर्नुहोस् अनि अमेरिकाले के गरिदियो भनेदेखि ल यही बेला हो म गाउने भारतसँग गरेर अहिले यहाँ के गर्यो यहाँ तरल स्थिति छ यहाँ तपाईँले यस्तो पनि हुन्छ हेर्नुहोस् है हिन्दू धर्मको आवाज उठाउँछन् अनि धार्मिक ठुलो कुरा भइसक्यो फेरि द्वन्द बोलाएर यहाँ त यसलाई भुटानीकरण गर्ने डिजाइन भइसक्यो अब तपाईँले हेर्नुभयो भने चिनले के भनिरहेको छ अहिले भने पछिल्लो चरणमा अब कम्युनिस्टहरू काम लागेनन् बरु पुरानै त्यही राज संस्था नै ठिक तर कहिले राज संस्था आउने त भन्दा मान्छे भन्छ नि आजै आउँछ भोलि नै आउँछ तर जबसम्म राष्ट्रपतिको कार्यवधि पुरा हुँदैन तबसम्म चिनले चासो लिँदैन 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 राजा ल्याउनलाई तर राष्ट्रपतिको अवधि पुरा भएपछि अर्को राष्ट्रपति इलेक्सन हुँदैन चाहिँ चिनले पनि दिँदैन खालि होइन अब यसमा के छ भनेदेखि चिन चाहिरहेको छ सहित ज्ञानेन्द्र राजा होस् तर भारत अथवा अमेरिका ज्ञानेन्द्रले त्यो एकपल्ट चिनलाई सदस्य बनाउनुपर्छ भने नि सार्कमा hmm. त्यस भए यो मान्छेलाई राख्नु हुँदैन बुहरू त्यो हृदयेन्द्रलाई अथवा हिमानीलाई ल्याएर राखिदियो भने पनि हिन्दू धर्म आओस् यो आओस् यसलाई हामीले युज गर्न पाऊँ भन्ने छ ऊ चाहिँ ज्ञानेन्द्रसँग तर्सेको छ अब ज्ञानेन्द्रको लागि ज्ञानेन्द्रले अलिक बुद्धि पुऱ्याउनु पऱ्यो क्या अब चाहिँ म भन्छु क्या अहिले चाहिँ ज्ञानेन्द्र सरकारले अलिक बुद्धि पुऱ्याउनु पऱ्यो किनभनेदेखि दुईपल्ट प राजा भइसक्नु भएको छ स्वाद त पाइसक्यो हो नि त अब अब पारसले म राजा हुन योग्य छैन भनिदिइसकेका छन् भने हृदयेन्द्रको लागि उहाँले बाटो क्लियर गरिदिनु पर्थ्यो अब यतापट्टि राजपरिवारको मान्छेले पनि ज्ञानेन्द्रलाई डाइरेक्ट भन्न सक्दैनन् ज्ञानेन्द्रका नजिकका मान्छेहरूले उहाँलाई भन्न सक्दो रहेनन् है म भेट भयो भने म भनिदिन्थेँ ट्याङ्गे हेर्नुहोस् है किनभनेदेखि यदि राज संस्था नै ल्याउने हो भने त तपाईँलाई भनिदिऊ मान्छेले धेरै कुरा उठाइरहेछ नि कसलाई ल्याउने कुन चो रूपमा ल्याउने भनेर र के अरे हाम्रो महेन्द्रको जेठ छोरा को थियो त वसुन्धरा हिमालय कुन चाहिँ यो ठ्याक्कै थाहा छ नि दाजुभाइ रविन्द्र विक्रम भि, भि, शाह भनेको थाहा छ ए अँ अँ उहाँ अर्कै रानीबाटको गीता गुरुङ के त गुरुङको छोरी अब अहिले पनि जातपातको कुरा गरेर हुन्छ त भनौँ न अब त्यही उसको उता मरिसके उसको छोरा छ क्या भनेपछि महेन्द्रको पहिलो दुईवटा छोरा जो थियो वीरेन्द्रभन्दा पनि जेठो अँ वीरेन्द्रभन्दा जेठो छोरा थियो उसको छोरा त छ नि त नेपालमा अहिले छ यहीँ छ काठमाडौँ छ नि त नाति भनौँ न वीरेन्द्र महेन्द्रको नाति त अहिले छ छन् ल्याउने नै हो भने उसले ल्याउने उ त प्रमाणित नाति हो नि त फेरि पनि पनि हेर्नुहोस् है अब यी सबै कुरा गर्दाखेरि त म त्यो नातिलाई खोज्दैछु हेर्नु फेरि त्यहाँनिर किनभनेदेखि मैले त्यो डकुमेन्टहरू यता हेर्दाखेरि मैले मान्छेले धेरै मलाई सुझाव दियो राजदरबार हत्याकाण्ड पत्ता ल्याउने क्रममा मैले खोज्ने क्रममा धेरै खोज्दै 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 जाँदाखेरि हत्याराहरू नजिक त धेरै पुगिसक्यो प्रमाणहरू जुटाइरहेको छु मैले हेर्नुहोस् तपाईँले पनि तपाईँकै मिडियाबाट मैले सार्वजनिक गरेको त्यो कुरा तर यहाँ के यह देखिन्छ भनेदेखि यदि राज संस्थालाई बदनामीबाट बचाउने हो भने दरबार हत्याकाण्ड हुँदा केही नथापाको अवस्था भन्नु अब राजा कहिले जन्मेको भन्नु ऊ त हाम्रो के अरे हृदयेन्द्र होइन पछि त हो अब हृदयेन्द्र त त्यसलाई उसलाई दोष लगाउनु त मिल्दैन के अरे बालक भनेको देउताको रूप हुन् होइन त बा हामी बालक घरको देवताको रूप भन्छौँ त्यसरी हृदयेन्द्रलाई राखिदियो भने उनको केही पनि गडबड छैन कि कुनै पनि छैन भनेपछि रुखमाङ्गत कटुवाल दरबारमै हुर्किएका दरबारमै पालिएका सेनाका रूपमा परिचित छन् महेन्द्रकै महेन्द्रले पूर्वतिर जाँदा भेट्टाएर ल्याएका उनी सेनापतिबाट रिटायर भए उनले राज संस्था जोगाउन सकेनन् अहिले दरबारको सबैभन्दा चित्त दुखाइ यही छ भन्छन् अनि रुखमाङ्गत कटुवालले पनि केही दिन अगाडि बेबी किङको सुन्नु के हो त्यो हो सुन्नुहोस् के भने सबभन्दा पहिले त राजदरबारको बचाउने कुरा हो नि दरबार हत्याकाण्डमा त कसको कसो दोष छ भने आँगा त अलाङ्गार बुझिन्छ त्यस पछाडि ज्ञानेन्द्रलाई सत्ताबाट हटाउने कुरामा सहयोग गरेन भन्ने होला ज्ञानेन्द्र आफै डराएर छोडेको हुन् म त भन्छु ज्ञानेन्द्रले आफै डराएर छोडेका हुन् के डर थियो ज्ञानेन्द्रले हो तपाईँले हेर्नुभयो भने करण सिंह आएका थिए इन्डियाबाट परराष्ट्र मन्त्री जो थिए उसको आफन्त रिलेसन पनि हो फेरि हेर्नुहोस् है करण सिंह भन्ने मान्छे रिलेसन पनि पर्छन् अब त्यो रिलेसनको मान्छेले आएर भारतले यस्तो यस्तो गर्दैछ भनिदिएपछि तर्सिए भारतले के गर्दैछ तपाईँलाई बताइदिन्छ है फेरि हेर्नुहोस् सै सैँतालिस सालको कुरा छ्यालिस सालको आन्दोलन भएको थियो नि छ्यालिस सालको आन्दोलनको बेलामा वीरेन्द्रले हतपत्र ल्याएर मञ्च हटाएर लोकमाथा चलन ल्याएर अनि वार्ता गराएको अरे छिट छिट ल्याएर किन गराएको थाहा छ मलाई किनभने भारतले के चलाखी गर्दै रहेछ भने आन्दोलनकारीहरूलाई सहयोग गर्ने दरबारमै मुडबेड गर्न पठाइदिने चौबिस गते घटना थियो नि जुन सि चैत्र चौबिस अँ चैत्र चौबिस गते त्रिचन्द्र कलेजदेखि उता त्यो त गइसकेको थियो नि त हुल त पुरै महेन्द्रको साली तोडफोड तोडफो गरेको थियो त्यत्रो गयो हो त्यो हुल गइसकेको थियो त्यो हुल गर्न गइसके त्यही बेलामा ट्याक्कसँगले जनता पुरा उम्लेको बेलामा रेड क्रसको सेतो झन्डा लगाएर इन्डियन आर्मी आएर झ्याप्पो यहाँ क्याप्चर गर्ने भन्ने प्लान थियो यो प्लान चाइनिज एम्बेसडर जो भारतको चाइनिज एम्बेसर भारतमा बसेको चाइनाको एम्बेसडर त्यहाँ छ नि त उसले थाहा पाइसकेपछि उसले नेपालको राजालाई वीरेन्द्रलाई खबर गरेपछि तपाईँ छिटो गर्नुहोस् नत्रमा उनीहरू रेड क्रसको झन्डा लगाएर आर्मी पुरै आउँदैछ अब इन्डियाको पुरै देशै कोस गरिदिन्छ त्यसो केही गर्नुहोस् भनेपछि राजाले हतपत्त उसलाई प्रधानमन्त्रीबाट हटाएर अर्को चाहिँ आधार भाँधार बनाएर अनि तिमी वार्ता गर्न आऊ भनेर अनि बरु त्योसँग झुक्नुभन्दा भारतसँग झुक्नुभन्दा बरु म जनतासँग झुक्छु भनेर यहीँको जुन एक पार्टीको मान्छे झुकेर उसले इलेक्सन नगराइकन बौद्धल दिएको हो नि त ज्ञानेन्द्रको बेला ज्ञानेन्द्र हट्दा पनि त्यस्तै हो हो अब के ज्ञानेन्द्र बेला के थियो भने यदि भारतले भनेको उसले नमान्यो भनेदेखि त्यो मास त सधैँ थियो माओवादीको थाहा छ नि त्यतिखेर माओवादीको चिन्ने कसरी त त्यत्रो लाखौँ मान्छे आएको थिएँ रुख रुख जसले रुख हल्लाउँथे जसको हातमा रुखको डा डाँटी हुन्थ्यो डन्टा हुन्थ्यो त्यो मान्छे माओवादी चिन्ने पहिचान दिएको थियो हेर्नुहोस् त्यो कति दिएको देखे रुख देखेन त अहिले पनि त लाइभ हेर्नुमा कति देखिन्छ यो त हामी सबै थाहा पाइरहेको कुरा थियो होइन अब त्यो हल्लाको देखिसकेपछि यी सब गएको थिएँ किनभने टाउ ढाडमा टेकेर टाउकोमा हान्ने भन्थ्यो होइन भन्थ्यो नि त हुन त त्यसो भइसकेपछि यो अवस्थामा माओवादीहरूले त्यहाँ गएर उथलपुथल गरिदिने अनि उनीहरूको सेना आएर सा शान्ति गर्नको लागि भनेर झाप्प सब सर्वतम बनाइदिने यो पनि ज्ञानेन्द्रले सूचना पायो हो यो पनि ज्ञान सूचना पाइसकेपछि ज्ञानेन्द्र जो सूचना पाइसके ज्ञानले के गर्यो भनेदेखि बोरू संसद पुनर्स्थापन गरिदेऊ बच भनिदिएपछि उनी बस्ने उपायमा गए नाग किन तपाईँ थाहा छ नि माओवादीलाई होलेरी काण्डमा मार्न आँट्दाखेरि गिरिजाबाबुले सेनालाई पठाउन पठाउनु नदिएको राजाले हो नि त होइन र भनेपछि राजाले के छ भने नेपाली जनता मार्नु हुँदैन भन्ने पक्षमा गएपछि ज्ञानेन्द्रले बरु के गरे भारतले यो गर्दैछ भनेपछि भारत नेपाललाई कल्याप्स गर्न खोज्दैछ भने थाहा पाइसकेपछि उहाँले के अरे बरु नेपाली जनताले शासन गरून् बरु हामी यहाँनिर बस्छौँ कहीँ गएन नि बाहिर गयो त गएन नि उसले के अन्त के गर्यो भनेदेखि र त्यो संविधान सभाबाट पहिलो बैठकबाटै गणतन्त्र गणतन्त्र घोषणा भयो राजालाई हटाइयो हेर्नुहोस् है राजाले पत्रकार सम्मेलन गरेर डेमोक्रेटिक तरिकाले यहाँ अहिले प्रधानमन्त्री भन्नलाई त्यो फेरि टाँसे जस्तै कुर्सीमा टाँसे ताज्दै गर्छ होइन मान्छेहरू प्रधानमन्त्री पदको लागि तर राजाले राजदरबार अथवा राजाको सिंहासन पनि श्रीपेच पनि सजिलै कुनै रक्तपात नगरिकन गौरवमय क्रान्ति भन्छ नि हामी त्यसलाई त्यो गरे गरेर एउटा पत्रकार सम्मेलन गरेर बरु पत्रकारले उस्रिने काम गरे हो त्यस्तो राजालाई चाहिँ फर्काउने नेपाली जनताले चाहे भने फर्काउन सक्ला नि बेलायतको इतिहास तर... कम्बोडियाको इतिहास छ हो नेपाली जनताले चाहेर केही हुँदो के रहेछ भने देखिसक्नुभयो हो यसो उसले डराएर वीरेन्द्रले पनि डराएर भारतकै डरले गर्दा उसले छोडिदिए नि डाक्टर यही विषयमा डाक्टर साहबले भनिहाल्नुभयो त्यो छ्यालिसको नि भन्नुभयो बैसठी त्रिसठीको पनि भन्नुभयो अहिले चाइना र भारत दुवै दाइना छन् नेपालको राज संस्था फर्काउनलाई भन्ने बजारमा अलि हल्ला छ क्या त्यो तपाईँ त्यो पाँच पूर्व प्रधानमन्त्रीको विज्ञप्तिको सार पनि त्यही हो रे बाबुरामले दे देखेको अनिष्ट पनि त्यही हो केपी केपिओलीलाई बैलगाडे सिद्धान्तको प्रतिपादक भने यिनीहरूले सङ्घीयताको विरोधी भने धर्मनिरपेक्षताको विरोधी भने केपी केपिओलीका हरकत पनि त्यस्तै देखिए गत साल कर्णालीमा झगडा भयो त्यो प्रदेशता सङ्घको एउटा युनिट हो भने पशुपतिमा झलहरी चढाए त्यसपछि आएर केपी ओलीले बैलगाडे सिद्धान्त प्रतिपादन गरे यी सबै कुरा गर्दाखेरि केपिओली भा भारतको मोदी सरकारको मोहरा बनेर किनभने मोदी सरकार त हिन्दू राष्ट्रको कुरा गर्छ नि यहाँ त्यो मोहरा बनाएर केपी ओलीले प्रयोग गरेर राज संस्था फर्काइँदैछ भनेर पाँच पूर्व प्रधानमन्त्रीको चित्रबहादुर केसीले मलाई त्यही शङ्का व्यक्त गर्नुभयो अस्ति बाबुराम भट्टराईले त्यही अनिष्ट व्यक्त अनिष्टैले भनेको कुरो पनि यहाँ मिल्दैछ कतै ज्ञानेन्द्र फर्किने भारत र चिनको सदा सहायता त होइन डाक्टर साहब अब त्यही चिज सुन्दा मैले मैले के देखेको छु भनेदेखि बिपी कोइरालाले भारतसँग आँखा जुदो आयो भनेर बिगी पुगेर तह लाएको थाहा छ हजुर त्यसै ज्ञानेन्द्र पनि आँखा जुदाउने व्यक्तित्व हो भन्ने भएको छ क्या उनीहरूलाई अलिकति बोल्ड खालको मान्छे हो केही कुराहरू नसोधेको पनि गरिदिन्छ यसले भनेर डराएको आएको छ हाउबुजी भएको छ क्या त्यसैले ज्ञानेन्द्र सरकार पर्फेक्ट हो मान्छे नेपालको लागि किनभने तपाईँलाई महेन्द्रले पनि पहिले भन्थ्यो अरे दरबारभित्र कुनै समस्या पऱ्यो भने ज्ञानेन्द्रलाई भन्नु होइन वीरेन्द्रलाई भनेर गएको थियो अरे नि तपाईँले त अनि बाहिर के अरे केही भयो भने पञ्चायत सुरेन्द्र थापालाई भन्नु जनता चाहिँ बौलायो भने चाहिँ बिपी कोइरालालाई भन्नु भनेको थियो भने सुन्नुभयो तपाईँले होइन यी सबै कुरा सुन्दा के देखिन्थ्यो भनेदेखि ज्ञानेन्द्रको त बौद्धिकता त छ ज्ञानेन्द्रले इन्टरनेसनल बुझेका छन् इन्टरनेसनल सम्बन्धहरू उसले बकाएर उसले अमेरिकासँग पनि सम्बन्ध उस्तै राखेका थिए चाइनासँग उस्तै थियो भारतसँग उस्तै थियो यी सबै सम्बन्धहरूले गर्दा नै उनी त्यो दरबार हत्याकाण्डबाटै सजिलै उनी राजा हुनु पनि पाएका थिए हेर्नुहोस् त्यो त्यो पनि तपाईँ त्यसको इन्भाइरो हुन्छ र मलाई के लाग्छ भनेदेखि नेपाली जनताको दिमागलाई दस वर्षभित्रमा भुटेर यताउता गरेर चेन्ज गरिदिएर अब राजामय बनाइदिने राजा चाहिन्छ चाहिन्छ भने बनाइदिने काम पनि कसले गर्दैछ भने त्यही चिनले गर्दैछ त्यही भारतले गर्दैछ त्यही अमेरिकाले गर्दैछ तर यो गराउनुको डिजाइन पछाडि हेर्नुहोस् है भारत र अमेरिकाको यो ल्याउनुको पछाडि कतै यसलाई सिक्किमीकरण गर्ने अथवा भुटानीकरण गर्ने हो कि भन्ने डर एउटा प्रयास छ तर चिनले के गरेको छ भने हामी नेपाललाई कुनै पनि हालतमा भुटानीकरण हुन दिँदैनौँ भनिरहेका छन् तर यही भुटानीकरण हुन नदिँदा राजगद्दी छोडेका ज्ञानेन्द्र यो कुरा त पी खरेलले मलाई बङ्गलादेशमा भएको सार्क सम्मेलनबाट फर्किँदा ज्ञानेन्द्रले भनेको कुरा मसँग गर्नुभएको छ उहाँ त्यही प्लेनमा हुनुहुन्थ्यो त्यति बेला भुटानीकरण हुन अस्वीकार गरेर राजगति छोडेका ज्ञानेन्द्र के भुटानीकरण हुनेमा सहमति गरेर राजगति फमा फर्किला त साहब दस वर्षपछि त्यस त्यो त्यो यदि यदि हेर्नुहोस् है म तपाईँलाई यदि अमेरिका र भारतको प्लान नेपाललाई भुटानीकरण गर्ने हो भनेदेखि ज्ञानेन्द्र मात्रै होइन पृथ्वीनारायण साह फर्केर आयो भने पनि त्यो उनीहरूले दरबार हत्याकाण्ड जसरी गराएको थियो त्यस्तै कुनै दुर्घटना गराइदिएर पनि त्यो गराइ छाड्छन् हेर्नुहोस् है त्यो त्यो गराइ छार्छन् हामी हामी नागरिक सत्त्य भएर सचेत हुनु पर्यो भन्छ क्या हामीले त्यही भएर केसम्म लिने कोसँग झुकेर लिने भन्ने कुरा आयो क्या अब अहिले हामीलाई भारतले ल्याइदिएर राजा ल्याइदिएको कुरा त राजा झुकेर फेरि जानु पऱ्यो नि त मेरो ल्या मेरो ब्याज भन्ला नि त उसले फेरि तल मैले त्यत्रो गरिदिएको भए गौर माख्ला अनि त्यतिखेर राजाले के गर्नु त केही बुझाउनु पऱ्यो भने के बुझाउनु पऱ्यो होला होइन बन अनि के गर्ला भने म त्यही भएर मैले के देखिरहेको छु भने हामीले हामी यस्तो व्यक्तिलाई ल्याऊ त्यसरी बेबी किङ भने उहाँले तपाईँले कटवालले भनेको भन्नुभयो मैले पनि बारम्बार मसँग त्यही भएर कतिवटा भुटानी र सिक्किमीकरणको डिजाइन हो भन्छन् कि त्यो गलत हो हेर्नुहोस् त किन किन होइन भनेदेखि डिजाइन होइन भनेदेखि चिनले के भन्दैछ भनेदेखि म कुनै पनि बरु हाम्रो सेना पठाउनु पर्छ तर नेपाललाई भुटानीकरण हुन दिन्न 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 भने तिनले बाचा गरिरहेछ हेर्नुहोस् है अब यसो भनौँ न त डाक्टर साहब यहाँको राजनीतिक लडाइँ देखियो नि केपी शर्मा ओली महन्त ठाकुर र राजेन्द्र महतोको एउटा किता छ यति बेला पाँच पूर्व प्रधानमन्त्रीको अर्को किता देखिएको छ यो हेर्दाखेरि यिनीहरूको लडाइँ जस्तो देखिन्छ खासमा लडाइँ चिन र भारतको हो होइन अहिले होइन चिन भारतको लडाइँ त चिन र भारतकै चिनले के गरेको भने नेपालको नीति गर्दाखेरि टु प्लस वानको नीति भनेको छ नेपालमा जे गर्छु म वाड बनाएको कुराहरू क्वाड बनाएको चिनको विरुद्ध क्वाड बनाएर लडेँ भनेर पनि चिन आक्र छ एमसिसीसँग पनि चिन आक्र चिन सजग छ तर त्यही पनि के चाहिँ संहिता हटाउने कुरामा चिन खुसी छ राज संस्था ल्याउने कुरामा राज संस्था ल्याउने कुरामा चिन खुसी छ तर राज संस्थामा कसलाई ल्याउने भन्ने कुरामा तपाईँले भन्नु नि नेपालकै केही यस्ता देशभक्त नागरिकहरू छन् तपाईँले रुखमान कटुवालकै नहुँदिनुभयो उहाँलाई थाहा छ नि म एउटा विजय मिश्रलाई थाहा छ दरबार हत्याकाण्डमा कसको कसको हात थियो भनेर उहाँलाई थाहा छैन होला अनि त्यसो भएपछि जसले दरबार हत्याकाण्डमा सहयोग भूमिका निर्वाह गर्यो त्यसलाई ल्याउने कि बा बच्चालाई अथवा कसै निर्दोष मान्छेले लिएर आउने भन्ने कुरा आयो क्या ल ठिक छ डाक्टर साहब राष्ट्र संस्थाको बस डाक्टर साहबसँग थुप्रै पटक गरियो अब अलिकति अब विकल्प त पक्कै पनि जनताले खोजिरहेछन् राष्ट्र संस्था नै विकल्प हो अथवा अरू कुनै हो त्यो बारेमा अझ हेर्न बाँकी छ अब एमाले भित्रको झगडाले म त्यहाँ गएँ है डाक्टर साहब एमाले भित्रको झगडा मिल्छ मिल्दैन भन्ने विषयमै हामी कुरा गरिरहँदा यदि माधव नेपाल केपिओलीसँग मिलिहाले जुन पाँच बुधाको कुरा गर्यो त्यो मानिहालेँ भनेपछि विपक्षी गठबन्धनको त्यो हस्ताक्षर त्यो गठबन्धनको स्वरूपमा धक्का लाग्छ कि लाग्दैन माधव नेपाल केपिओलीसँग मिलेको घोषणा तपाईँ र मैले कुरा गर्दा गर्दै भइहालेको रहेछ भने सर्वोच्च अदालतको पर्सि अठाइस गति आउने फैसलामा कुनै असर पर्छ कि पर्दैन र एमाले एक गठ भएर मिल्यो भने विपक्षी गठबन्धन के गर्छ र संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री को हुन्छ हजुर सबभन्दा पहिलो कुरा त के भने एमालेको जुन हिजोसम्म भएको पाँच बुजाको जुन एउटा सहमति खाका तयार भएको छ त्यसमा एक दुईवटा अक्षर यताउता चेन्ज होला शब्दहरू चेन्ज होला तर म के भन्छु भनेदेखि दुईवटै नेताले अब है गरेको छ नि थाहा छैन अलिक भइरहेको होला दुईटै नेताले नेता अथवा केपी ओली र माधव कुमार नेपालले आफ्नो भविष्यको लागि भन्दा पनि दोस्रो पुस्ताको नेताहरूको भविष्यको लागि अथवा नेपालको राष्ट्रियतालाई बचाउन लागि किन भाइ फुटे गवार लुटे भनिन्छ नि त नेकपा एमाले कमजोर भयो भने देश पनि कमजोर हुन्छ क्या फेरि हेर्नुहोस् है देशभरि गाउँ गाउँमा उसको सञ्जाल छ क्या अनि दुइटै आपसमा झगडा गर्न थाल्यो क्या कुटा मारेको म मा एकदिन तपाईँ जोच्छु सिमराको प्लेनमा चढ्न आएको गइरहेको थिएँ म यता आउँदै थिएँ यताबाट कोही गएको थियो त्यो चाहिँ के अरे माधव कुमार नेपालको ग्रुपमा लागेको मान्छे गएको रहेछ है त्यहाँनिर एमालेकै मान्छे तर प्रचण्ड तिर लागेको भन्ने भयो त्यसलाई चाहिँ हेर्नु है त माधवपाले तिर लागेको भयो अनि यता ओलीपुरुकले के अरे हुटिङ गरेर त्यहाँनिर स्वागत गर्न जाने कि के स्वागत त्यहाँ त हुटिङ गरेर बाहिर निस्किँदैन पुलिसले हेर्नु पऱ्यो होइन हुटुल्ला नि त सावासभा हेर्नुहोस् तर उतापट्टि लाग्यो भनेर हाम्रो भोट तैँले बिगारिस् भन्दै कुटुला र मारुला जस्तो गर्दै मैले एकछिन के अरे भिडियो पनि खिचेँ भने ओहो आज इयरपोर्टमा यस्तो भयो गाउँ पुलिस चाहिँ यहाँ नजिक तर गाउँ गाउँमा त मारकाट हुन्छ हुँदैन नि त त्यसैले गर्दा यो मार फेरि अर्को दोहोर्न सुरु हुन्छ त्यसैले राष्ट्रियता बलियो बनाउन एउटा राजनीतिक पार्टी स्थायित्व भएको दह्रो भएको हाम्रो लागि राम्रो हो त्यसले उनीहरूको लागि पनि राम्रो हो दोस्रो पुस्ताको नेता अथवा गाउँ गाउँमा रहेको एमालेको कार्यकर्ताहरूमा एउटा हर्ष आउँछ क्या अनि उनीहरू के अरे उनीहरूले सही काम गर्यो भने त राम्रो हो नि तर अब त्यो पहिलो जान खोज्ने माधव कुमार नेपालले के सोच्नु पऱ्यो भनेदेखि आफू राजनेता भएर बरु बस्ने आफूले केही पाएन भने नपाइयोस् प्रधानमन्त्री पाएकै छ तर अब दोस्रो पुस्ताका आफ्ना कार्यकर्ताहरू का जो छन् नेताहरू छन् उनीहरूको भविष्यको लागि पनि उनीहरूले बरु बिस पिएर भए पनि एग्रिमेन्ट गरेर सहमति गर्नुपर्छ तर यदि नगरे भने भन्नु तपाईँले होइन नगरे भन्नुभन्दा अगाडि डाक्टर साहबले यो खाका जुन प्रस्तुत गर्नुभयो माधव नेपाल पावर सेयरिङमा आफ्नो सुरक्षित भविष्य खोजिरहेका छन् माधव नेपाल केपी ओली बराबर अध्यक्षको हैसियतले हस्ताक्षर गर्न चाहन्छन् माधव नेपाल सकेसम्म केपी ओलीलाई एउटै पदमा मात्रै खुम्च्याउन चाहन्छन् कि प्रधानमन्त्री प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने कि अध्यक्ष छोड्नुपर्ने होइन भने उनी मान्यवाला छैनन् अर्को कुरा रामकुमारी झाँगेले प्रष्ट भनेका छन् कि केपी ओलीले हिजो के दिएका थिएनन् हामीले चाहिँ तल ओडा स्तरसम्म गाउँ स्तरसम्म प्रष्ट चिरा पार्यो दुईवटा आज केपी ओलीले के दिएर हामीले तिनलाई के भन्ने र पार्टी एक भएको घोषणा गर्ने नम्बर एक नम्बर दुई केपिओलीको जालझेलमा पर्न हुँदैन तलसम्म दुईवटा कमिटी बनिसकेको छ आज के पाएर खुसी हुने यदि केपी केपिओलीको जालझेलमा परियो भने क्याप्टेन रामेश्वर थापाको घरमा वार्ता गरेर आएर जे नियति भोगियो त्यही नियति भोग्ने हो त्यसकारण कुनै पनि हालतमा एकीकरण गर्न हुँदैन माधव नेपालले भीम रावलले र सुरेन्द्र पाण्डेहरूले गरेर हुनेवाला छैन केपी ओलीको दास पनि होइन भनेर रामकुमारी बोल्दैछन् माधव नेपाल हस्ताक्षरको विषयमा कुरै हुन्न र प्रधानमन्त्री फेर्ने विषयमा कुरै हुन्न केपी ओली के मानेर होइन मा, अब तपाईँले झाँक्रीको कुरा तपाईँ अहिले यथाबाट राखिदिनुहोस् किन झाँक्रीको कुरामा त्यति पार्टीभित्र सुन्दैन पनि मजा आउँछ सुन्नुहोस् त चल छ चिरा परेको त उनीहरूले मिलाउने भने त एग्रिमेन्टमा छ नि त कतिपय दुइटा भिन्दै पार्टी त मिल्यो भनेदेखि सधैँ एउटा भएको पार्टी त मिलिहाल्छ नि त त्यसलाई त चिन्तै गर्नु परेन माओवादी र एमाले भिन्दै भिन्दै हुँदा त मिलिसकेका थिए भने उनीहरू त एउटै पार्टीबाट फुटेर गएको छ उनीहरू मिल्न के छैन त्यो मिल्नु भन्ने सन्देश जानुपर्ने पोजिटिभ सन्देश जानुपर्ने झाँक्रीजीलाई अब झाँक्रजीलाई के के व्यक्तिगत रिसिभ यताउता होला उहाँले पनि के सोच्नु पऱ्यो भनेदेखि एकपल्ट स्थिर भएर सोच्नु पऱ्यो उहाँ पनि भविष्यको मन्त्री हो अहिले मन्त्री दिएन होला होइन तर केपी ओली पछाडि अर्को कोही पद के अध्यक्ष त हुन्छ नि पार्टीको त अनि अथवा फेरि पनि त के अरे चुनाव हुन्छ नि त त्यस पछाडि फेरि पनि उहाँ चुनाव त आउँ जित्नु त हुन्छ किनभने उहाँको थर जात अनुसारको उहाँले सामानुपातिमा सित्तै पाउनुहुन्छ जहिले पनि पाउनुहुन्छ त्यो होइन त्यो उहाँलाई सुरक्षित छ चुनाव लड्नु भयो भने हार्नुहुन्छ जित्नु थाहा छैन उहाँको क्षेत्र कता मलाई थाहा छैन है फेरि तर सामानुपाति उहाँ त ग्यारेन्टी पर्ने मान्छे हो त्यस कारण उहाँले चिन्ता नगर्नुहोस् किन कहिले काहीँ के हुन्छ भनेदेखि हतार गरेर गाली गरेर मात्रै पनि हुँदैन किनकि मुखबाट निस्केकोले अस्वीकार गर्यो भने के हुन्छ होइन माधव कुमार नेपालले अस्वीकार गर्ने कारण तपाईँले किन अदालतलाई प्रभाव गर्ने गरी म हसार फिर्ता गर्दिनँ भनेर फिर्ता नगर्ने गरी सर्त दोस्रो भनिसके अनि त्यो भनिसके त्यो उहाँले मानवमान नेपालले जे जे माग्नु भएको छ दुईवटा सर्त हिजो अस्ति जुन राख्नु सफल भयो होइन त्यसै गरी अब अहिलेको म के भन्छु नि यदि भोलि पर्सि कहिले अब के अरे सर्वोच्चले फैसला गर्छ फैसला कुनै बिदा अपच विदा पर्दियो भने कोही बिरामी पर्दो भने फेरि सरलाई डेट होइन सर्न सक्छ नि त जुन दिन फैसला गर्छ यदि सन् के अरे चुनाव हुने स्थिति भयो भने फेरि उनले यो मान्नेवाला छैनन् फेरि माधव नेपालमा सुताउँछन् सु, तर संसद प्रस्तापना गऱ्यो भने चाहिँ फेरि के अरे ल्याएर डिनर पार्टी गरेर अथवा के पार्टी गरेर यति फुलाउँछन् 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 अनि आफन्ततिर भोट हालिसकेपछि फेरि लात्ताले हेर्छ फेरि हिर्काउँछन् नि हिर्काउँछन् त ग्यारेन्टी किनभने कि व्यक्तिगत रिसिभ सुरु भएको छ क्या त्यहाँ मान्छेको मर्ने र मार्ने कुरामा के गरेर भने त व्यक्ति रिसिभ भयो भने त अनि नि डाक्छ उता कार्यदलको मिटिङ बसिरहेको छ सीमा दरबारमा म केही दिन अगाडिको कुरा गर्दैछु जनकपुरबाट फर्केका प्रचण्ड घर पनि नपुगेर एयरपोर्टबाट सिधै माधव कुमार नेपाल कहाँ गएँ आज पनि कार्यदलको बैठक बसिरहेछ माधव नेपाल कहाँ गएर केपिओलीले फसाउँछन् है माधवजी म त भुक्तभोगी हो तपाईँलाई फेरि फसाउँदैछन् सचेत होला भनेर फेरि प्रचण्डले आज पनि खेल खेल प्रचण्डको यो खेलले कुनै सफलता हासिल गर्ला अथवा मिल्न प्रचण्ड लागेका छन् अथवा होइन त्यो त प्रचण्डले त्यसरी एउटा पार्टीभित्र घर एउटा एउटा एमाले एउटा घर हो त्यो घर भाड्ने काममा भडुवा भएर जानु हुँदैन त्यहाँनिर होइन त्यही त त्यो त गलत हो उहाँको चरित्र त्यही देखियो नि त उसले उहाँले जसलाई पनि भए मैले के एकपल्ट मैले उहाँको इन्ड्रेस मैले मसलालाई मैले भङ्ग गरिदिएँ भन्ने हुन्थ्यो यो पार्टी पनि भङ्ग गर्नुपर्छ भने एकदिन कता भाषण गर्दै हुन्थ्यो होइन अहिलेसम्म के निर्वाचन आयोगमा मुद्दा एउटा परेर रहेछ फेरि निवेदन परेर अधिवेशनै भएको रहेछ होइन त्यहाँदेखि कति दिनदेखि हामी त थाहै त्यहाँदेखि यो कुराहरू त होइन अब भन्ने के छ भने उहाँहरूले चाहिँ अब होइन उहाँले के अरे निर्वाचन आएको सर्वोच्च अदालत यो संसद यताउता केही होइन क्या पार्टीले चाइनामा जसरी गऱ्यो त्यसरी हाँक्ने हो भन्ने स्टाइलले उहाँ पनि अहिले मुडी बलमा हुन्छ क्या त्यो ह्याङओभर हो माओवाद भन्ने अथवा प्रचण्ड पटक पटक एउटा विवादस्पद कुरा बोल्नुहुन्छ अस्ति धादिङमा एक्काइसजना मन्त्रीको जागिर जाँदैछ भन्नुभयो अदालतले त्यही फैसला गर्यो उहाँले जनकपुरमा गएर भन्नुभयो कि अदालतले शेरबहादुर देवाललाई प्रधानमन्त्री घोषणा गर्छ प्रचण्डले यस्तो भनेपछि त ठ्याक्कै मिल्न जान्छ है अदालतले घोषणा गर्छ शेरबहादुरलाई त्यही त होइन त्यो एक्काइसजना जुन दुइटा फरक छ एक्काइसजना उसले हटाउन सक्छ भन्ने कुरा त हामीले पनि धेरैले बोलेको थियौँ उसले उसले पनि बोल्यो भने त्यसले नराम्रो नमान्नुहोस् तर प्रधानमन्त्रीमा उसलाई नियुक्ति गर्छ भने उसले दाबी पनि त्यही गरेका छन् त अनि उसले भन्ने अधिकार त नि त किनभने मुद्दा हाल्ने त ऊ पनि एउटा हो नि त एक सय छ्यालिसजना मध्ये साइन गर्ने ऊ हो क्या नि त उसले त्यहाँ साइन गर्दा के गरेको छ त प्रधानमन्त्री सेवा बनाउनु पर्छ भनेपछि त उसले चाहिँ हाम्रो हुँदैन कसरी भन्छ त आफै मुद्दा हालेको छ जसले उसले त वकिल पैसा खर्च गरेर वकिल राखे पनि यही हुन्छ भनेर स्वाभाविक भन्ने स्वाभाविक होइन अनि माधव नेपाल भेट्ने चाहिँ अस्वाभाविक होइन हो म माधव नेपाललाई उहाँले भेट्नु अस्वाभाविक हो त्यति मात्रै होइन उहाँले आफ्नै पार्टीका जुन फुटेर गएको गा, कार्यकर्तालाई पनि ल्याऊ आउनु आउनु भने बोलाउनु पर्ने र पार्टीको जुन अहिले कति वर्षदेखि चुनाव गराउनु भएको रहेछ त्यो चुनावमा त म लाग्छ अझै अर्को तथ्याङ्क लिएर आउने होला अब त्यस त्यसो भइसकेपछि के देखिन्छ भने प्रचण्डजी आत्तिनु भएको छ प्रचण्डजीले एकल त भारतसँग कम्फर्टेबल सरकार भन्नुभयो अस्ति राजा बरु सान थियो नि है राजाको भन्नुभयो होइन तपाईँले त्यो पनि सुने अब हुन त उहाँले त्यो त तुलना गर्नुभएको होला तरबहा राजा तर के छ भने एउटा मनमोहन के अरे मोहन विक्रम सिंहले जुन भनेको सुरुवातको खर्च कसले दियो त माओवादीलाई सुरु गर्नु भन्दाखेरि त मोहन चन्द्र अधिकारीले मोहन चन्द्र अधिकारीले है सोल्टी होटलमा बाबुराम र प्रचण्डले साठी हजार रुपियाँ ज्ञानेन्द्रले दिएको ज्ञानेन्द्रले दिएको हो गर भनेर भने है कतिको साँचो कुरा त्यो त भनिसकेपछि त उसले खण्डन पनि गरा खेनन् होइन मलाई फेरि त्यो भने यसमा प्लस पोइन्ट के भने मलाई झससँग कहाँ भयो भने मसँग एउटा घटना भएको छ भएछ प्रसाद कोइरालालाई सिरामा म कान्तिपुरबाट हुँदाखेरि नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर एकको क्षेत्रीय अध्यक्षले अश्विताल चौधरीले एउटा प्रश्न सोध्नु भयो गिर्जा दाजु तपाईँले पहिले त प्रचण्ड र ज्ञानमा एउटै मान्छे हो भन्नुहुन्थ्यो अहिले त प्रचण्डको भिन्नै फोटो आयो नि त के हो भएर सोध्दा के अहिले बिचरा होइन ए यस्तो क्वेसन किन सोध्यो भने म जवाफ दिन्छु भन्ने उहाँले जवाफ दिनुभएको थियो भनेपछि यतातिर भन्नु साठी हजार रुपियाँ दिएको यता भन्नु गिर्जाबाबुले पहिले भनेका रहेछ नि त आखिरीमा प्रचण्ड ज्ञान भने एउटै मान्छे हो भनेर माधवले पनि भने मैले सुनेको छु होइन भनेपछि भनेपछि त माओवादी जस जसरी महेन्द्रले एमाले जन् के अरे बा कम्युनिस्ट जन्माए भन्थे माङ्ग्रेसलाई त्यही त काङ्ग्रेसलाई तल लगाउनको लागि साइजमा ल्याउनको लागि महेन्द्रले माले जन्मायो मालेको केही मान्छे जन्मायो होला नि भित्र हाल्यो होला सबै त छैन होला त्यही भने कतिलाई थाहा नहुनुसक्छ तर त्यो डिजाइनर मात्रै कोही कोही त होला त्यस्तै गरेर माओवादी जन्माउनु पनि बाउको बिडो त्यस्तो गरेर ज्ञानेन्द्रले सुरु गरे होला अब प्रचण्डले माधव नेपाललाई उच्काइरहेछन् विपक्षी गठबन्धन अब रा रा के हुन्छ प्रचण्ड लिएर एमाले मिलेपछि मेरो भविष्य कहाँ हुन्छ भनेर लिएर माधवलाई फगाउन गा हुन् भनेर मान्छेले भनिरहेका छन् र अब त्यो विपक्षी गठबन्धन नै अब तहस नहस हुने माधव नेपाल त मिटिङमा जान पनि छोडे बुढा बुढा नीलकण्ठमा अब के हुन्छ विपक्षी गठबन्धन के हुन्छ प्रचण्डको त्रास कहाँ पुग्छ सुन्नुहोस् अदालतले के अरे हाम्रो शेरबहादुरपाल प्रधानमन्त्री बनाउने हैसियत उसको छैन किन उसको त उसले बरु तपाईँहरू धारा क्षेत्रको चार प्रयोग गर्न जानुस् भनिदिनु सक्छ सर्वोच्चले पुनस्थापना गरिदिनु सक्छ तर निर्णय गर्ने अधिकार त कहाँ छ त भन्दाखेरि त्यही संसदमै छ संसदमै गएर गर भन्ला अथवा धारा क्षेत्रको पाँच अनुसार पनि दुईवटा मध्ये कुनलाई दिने हो त्यहाँ दिए एउटालाई दिएर तपाईँले गर्नुहोस् भनिदिला फेरि राष्ट्रपतिलाई नि फेरि जब के अरे राष्ट्रपतिलाई आधार दिएर मध्ये तपाईँलाई जुन विश्वास लाग्छ जसको आधार पुग्छ भने त्यसलाई तपाईँले नियुक्ति गर्ने अधिकार हो भनिदिनु सक्छ अथवा धारा क्षेत्रको चार अनुसारको विश्वास मत लिने प्रक्रिया जाऊ भनिदिनु सक्छ सक, है यति कुरा दुइटा मध्ये कुनै गरेर पुनः सक्छ तर शेरबहादुर देउपालाई प्रधानमन्त्री भनेर दियो भने त्यो प्रधानमन्त्री मलाई लाग्छ त्यो त्यही का त्यही निर्णय गरिदियो भने है सर्वजारणले मैले अलिक ठक्क सर्व यसरी यदि प्रधानमन्त्री उसलाई भनिदियो भने छोड्दैनन् दुईवटा प्रधानमन्त्री हुन्छन् देशमा होइन उसले उसले भनेर के हुन्छ त्यहाँनिर भनेर हुन्छ थोरै उसले उसले भनेपछि ऊ शपथ ग्रहण गराउनु कसले भएर शपथ ग्रहण भन्दा राष्ट्रपतिले राष्ट्रपति शपथ ग्रहण गराउने त्यसलाई संविधानले गराउने हो नि राष्ट्रपतिले गर्ने कसरी गर्छ उसले बोलाउँदै बोलाउँदैन संविधानले होइन अनि माओवादी कसले आउँछ भन्नु त अब कोही संसद छ कसरी माओवादी लगाउँछन् संसदको बैठकमा तिनीहरूलाई त कारवाही गरिन्छ अब त्यसरी फेरि रेड कसको झन्डा टाँगेर यहाँनिर उथल पुथल भएपछि दुइटा ग्याङ हुन्छ अब त्यो यहाँ गुहार नै पर्छ नि उनीहरू आफै आउँछन् कतिखेर यहाँ झगडा गर्छन् र मारपिट गरेर तिन चारजना मरेपछि सट्टै आइहाल्छन् त्यो डर लाग्दो अवस्थादेखि छिसको पनि तपाईँलाई सुनाइहाले बैस्यो त्यसरी सुनाइहालेँ अब अब अहिलेको स्थिति पनि त्यही हो अब त्यसमा के छ भनेदेखि म त के भन्छु भनेदेखि शेरबहादेव पनि सचेत भएर आखिरमा इलेक्सनमा गयो भने त काङ्ग्रेस फेरि बहुमत आउँछ हेर्नुहोस् काङ्ग्रेस बहुमत आउने स्थिति छ नि त अहिले त उनीहरू फुट्यो भने यता उता आउनेवाला थियो तर यस्तो अवस्थामा विदेशी हक्षेप आउनुभन्दा त्यसैले अब सर्वोच्च अदालतले विवेक पुऱ्याउनु पऱ्यो नि त सर्वोच्च अदालतले विवेक पुऱ्याएर संसद पुरावस्थामा गर्न सक्छ तर शेरबहादुरपाललाई प्रधानमन्त्री बनाइदियो भनेदेखि जति पनि अब सर्वोच्च अदालतको विश्वास मान्छेको हुन्छ नि एक त अस्तिकोमा आइसक्यो एक्काइसजना मन्त्री हटाएकोमा तिमीहरूले संविधानभन्दा बाहिर गएर कुरा गर्यो हाम्रो अधिकार भन्दा बाहिर गएर कुरा गर् राष्ट्रपतिले दुईटै चिठी पठाइसकेँ यो यो के थ्रेट हो क्या सर्वोच्च अदालतलाई अनि यो फेरि पनि यो गरिदियो भने त अनि त्यसबाट लुटिएर त त्यहीँ राख म मेरो मै राख्छु भनेर सर्वोच्च अदालत झोपडीमा बसेको हुन्छ नि सुकुम्बासी जस्तो सर्वोच्च अदालत नै सुकुम्बासी हुने स्थिति आउँछ है फेरि अब प्रचण्डको तरास चाहिँ केमा हो जस्तो माधव नेपाल प्रचण्ड होइन प्रचण्ड के भने आफूले जति कमाएको छु अथवा जति मेरो माथि मुद्दाहरू छ त्यसबाट म बच्न पाऊँ र मौका पायो भने राष्ट्रपति हुन पाऊँ चाहना पाउँ हो माधव नेपाल उता गयो भने म टुरो हुन्छु एक्लो हुन्छु भन्ने प्रचण्डको पीडा हो अथवा गठबन्धनको अस्तित्व सकिन्छ होइन यो गठबन्धनको अस्तित्व चाहिँ अहिले सकि किन उनीहरू मिल्ने बित्तिकै पार्टीको उसमा जानुपर्छ उसले त अस्ति नै दुईवटा पार्टी फुटाइदिइसकेपछि गठबन्धन सकेको थियो त्यहीखेर होइन हो नि त भन्नुहोस् न दुइटा पार्टी फुटाइदिन्छ आफ्नो आफ्नो जाने भनेर सुरु लुरुक्क गएको हो नि त तर बैठकमा गयो तर अब के देखिन्छ भने हो माधव कुमार नेपालका एक्लै मात्रै गएर भएन नि त माधव कुमार नेपालका हेर्नुहुन्छ झलनाथ खनाललाई अहिले सरकारले सबै खर्च बिहोर्दियो पार्टीले बिहोर्यो भन्छ सरकारले निर्णय गरिदियो होइन थापाले त गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि पचास लाख बनाएको कार्यविधि हो प्रधानमन्त्री ज्यू कार्यविधि उल्लङ्घन गरेर किन खर्च गर्नुभयो भने त्यही दे त म भन्छु गगन थापा आफै स्वास्थ्य मन्त्री हुँदाखेरि गगन थापाले गगन म त गगन थापाको पार्टीको मान्छे हो नि पहिले त होइन अनि मैले उहाँले के भन्नु भने एकपल्ट भाषण गर्दा स्वास्थ्य मन्त्री अब सबैको जग जग युवा नेता मन्त्री भइसक्यो शपथ ग्रहण गरिसक्यो ठाउँमा सार्वजनिक भाषण गर्दै अब यो विदेश उपचार गर्न कुनै पनि उसलाई पैसा दिने छैन कार्यविधि सुन्नु होइन पछि बनाए उसले त्यो भनिसकेपछि त्यो भनेको एक महिना पछाडि सुजाता कोइरालालाई पचास लाख रुपियाँ दिए के फर्छ सुटाटस त्यही त तर उनले मैले स्टाटस हेरेँ तर त्यहाँ के छ भने उनी त्यतिखेर पोखरा गयो दिनु हुँदैन भनेर उनी पोखरा गए अनि निर्णय कसले गर्यो भने प्रधानमन्त्रीले डाइरेक्ट निर्णय गर् लेखेछ नि त प्रधानमन्त्रीले डाइरेक्ट जबकि स्वास्थ्य मन्त्रालय सिफारिस गरेर गर्नुपर्नेमा प्रधानमन्त्रीले त्यतिखेर चाहिँ प्रचण्डले के गरे प्रचण्ड प्रधानमन्त्री प्रचण्डले डाइरेक्ट निर्णय गरेर पचास लाख दिएछन् अब त्यो प्रचण्डले दिए भन्नु कि अब के अरे गगन थापाले दिए भन्नु गगन थापाले त था प्रधानमन्त्री हो नि त्यही त त्यही त अनि उसले पोखरा गएको त्यो दिनुपर्छ भनेर विचार पोखरा गएछन् अनि अब दिइहाले प्रधानमन्त्रीले अब प्रधानमन्त्री पनि दिन नपार्नको लागि त नियम बनाउनु पऱ्यो अनि स्वास्थ्य मन्त्रालय रोके पनि हुँदो रहेछ भनेपछि उनी कार्यदल बनाए अथवा त्यो कार्यविधि बनाए त्यो उसले कानुन बनाइदिए तर त्यो कानुनमा पनि अहिले धोती लगाइयो हेर्नुहोस् है बिचरा मैले जब मैले अस्ति बोलेको थिएँ क्या पा पचास लाख तपाईँ एक एक महिना अगाडि बोल्ने दिन्न भनेर अनि तपाईँ स्वास्थ्य मन्त्री भएर पचास लाख दिने भनेर उहाँले अहिले के देखाउनु भयो भने अहिले उहाँको त्यो उसबाट के आयो भने उहाँले दिनुभएको होइन रहेछ प्रधानमन्त्रीले डाइरेक्ट मन्त्री के लाग्यो बिचरा उहाँको के लागेन तर त्यही पनि रोक्नको लागि उहाँले एउटा नियमै बनाउनु भएछ यो गजबको कुरा हो तर के हो उहाँको त्यो नियममा धोती लगाइदिएँ केपीले लगाइदिएँ नि धोती केपी ओलीले झलनाथले पैसा दिएपछि धोती ल्याइदिँदैन आज प्रधानमन्त्रीमाथि गगन थापाले प्रश्न उठाएका छन् त्यही त त्यो ट्विट लेखेर भएन कि मुद्दा हाल्नु पर्यो सर्वोच्च पैसा पर फिर्ता गर्दा हाल्ने सर्वोच्चमा मुद्दा होइन यसै सर्वोच्च अब त्यो त गर्नु जानु पऱ्यो नि त नि अब स्यालिसजना भएर प्रधानमन्त्रीलाई जाने अब पैसा फिर्ता जानु परेन अब नि डाक्टर साह अब तपाईँले त्यो सिनारियो पनि भन्नुभयो के हुन्छ भन्ने कुरा अब संसद पुनर्स्थापना भयो भने अघि हामीले भने जस्तो शेरबहादुरलाई सर्वोच्चले प्रधानमन्त्री बनाइदिएन पहिले जस्तै पुनर्स्थापित मात्रै गरिदियो भने हो केपिओलीले धारा क्षेत्रको चार अनुसारको ल्याऊ भन्यो भने विश्वासमत विश्वासमत लिनु जान्छन् यी एक सय तेइसजना एक सय बिसजना होइन त्यही पनि तटस्थ बस्छन् हेर्नुहोस् है त रुष्ट भएर मतलब भएन तटस्थ बस्छन् तटस्थ बसिएपछि किन भारतको डि बटम लाइन हुन्छ क्या एउटा भारतको बटम लाइन के भने छिटो मध्य जाओस् र यो अहिलेको फेरि चिनले फेरि मेन के अरे भाउतो के के खेलेर नमिलाओस् तटस्थ बस्छन् अनि के हुन्छ त्यसपछि हो तटस्थ बसिएपछि अब धारा क्षेत्रको पाँचमा जानै पऱ्यो अनि धारा क्षेत्र पाँचमा गएर जसरी एक सय छ्यालिस पुऱ्याएर दम्ब देखाएर गएका थिए शेर्पा देउबा त्यो पुऱ्याउन सक्ने स्थिति हुँदैन फेरि प्रधानमन्त्री हुन्थ्यो अब त्यो नभएपछि त के हुन्छ त भन्दाखेरि कसैको नपुगेपछि त अल्पमतको सरकारले नै संसद भङ्ग गर्नु पाउने त धारा क्षेत्र पनि पुनर्मुसीको भव हो संसद विघटन ह्याट्रिक हुन्छ यदि संसद पुनर्स्थापनाको पुनर्स्थापना हो भने होइन भनेदेखि यो ह्याट्रिक गरेर हामी बेदत हुनुभन्दा अदालतले संसद पुनर्स्थापनामा कुनै क्लज राख्यो भने केपी ओलीले प्रधानमन्त्रीबाट हट्नुपर्ने त्यस्तो कुनै व्यवस्था कसरी के गर हो त्यही हल्ला चलिरहेको होइन त्यो त्यो सर्वो सर्वोच्चले यसलाई प्रधानमन्त्री बनाएर उसलाई प्रधानमन्त्री बनाउने अधिकार कहीँ नभएको जात्रा हाडे यस्तो हुन्छ विश्वमा कुनै देशमा पनि यसरी सर्वोच्चले प्रधानमन्त्री बनाइदिने हुँदैन प्रधानमन्त्री कसले बनाइदिनु भने संसदभित्रै गएर जुवारी खेलेर अङ्कगढीकै हिसाबले हुने संसद व्यवस्था अब म अन्तिममा छु डाक्टर साहब यति कुरा गरिरहँदा देशको भविष्य जनताको भविष्य पनि अन्यल देखियो सबै अन्धकार अन्धकार देखियो प्रचण्डको त पार्टीकै भविष्य अन्धकारतिर धकेलियो भन्ने आइरहेको छ बादल लगायत छजना जो माओवादीका छ भाइ थिए प्रचण्डसँग नफर्केर एमालेमा बसेका थिए उनीहरूलाई के चिन्ता पर्यो के खसखस पर्यो र नेकपा माओवादी केन्द्र विघटन गर्नुपर्छ खारेज गर्नुपर्छ भनेर निर्वाचन आयोगमा गए किनभने हिजो त्यही नेकपा माओवादी केन्द्र जुन उनीहरूले उनसत्तर सालदेखि अहिलेसम्म महाधिवेशन नगर अवैध भएको छ भने चौहत्तर सालमा त्यही प्रचण्डले दिएको टिकटबाट चुनाव जितेर आए त्यति बेला वैध भयो त्यही प्रचण्डले एमालेको सरकारमा मन्त्री छाने गठबन्धन थियो त्यति बेला गठबन्धनको सरकारमा मन्त्री छानेर पठाए त्यति बेला पार्टी वैध भयो आज चाहिँ कसरी नेकपा माओवादी केन्द्र अवैध भयो उनीहरूको नजरमा र उनीहरू एमाले भइसके मान्छेले के को खस माओवादी केन्द्रको किन मुद्दा हाल्यो त्यसो भए सुन्नुहोस् मुद्दा हाल्ने कुरामा के हुन्छ भनेदेखि उनीहरूले त्यो पार्टी विधानसभा चल्नु पर्यो नि त पार्टीमा आफै नि अब होइन एमाले भए पनि तपाईँ कुनै पनि नागरिकले एउटा नागरिक उहाँ एमाले र नभनुहोस् यहाँ कुनै पनि नागरिकले कुनै पनि कानुनको उल्लङ्घन कुनै पार्टीले गर्दैछ भनेदेखि त्यसको जानकारी जसले कारवाही गर्ने निकाय हो त्यो निकायमा गएर नेपालको कुनै पनि एउटा नेपाली नेपाल नागरिकले गर्ने निवेदन हाल्न सक्छ तर हिजो आफू मन्त्री हुँदा थाहा थिएन होइन अब त्यो त के हुन्छ भने आफूलाई फाइदा आफूलाई फाइदा हुन्जेल होइन यस्तो हो क्या अहिले जुन यति वर्ष उनीहरू कानुन कति मन्त्रीहरूले कानुन पढाएको हुन्छ नि कति क्लासका मान्छेहरू मन्त्री भएदेखि कानुन पढ्ने त ओक्ल अब पार्टी बिहि हुने हो हुन् होइन पार्टी बिन हुँदैन हेर्नुहोस् किन निर्वाचन आयोगले पनि के गर्नुपर्छदेखि तपाईँहरूको निर्वाचन आयोगले जानकारी गराउनु पर्ने होइन नि त तपाईँको म्याथ सकिँदैछ भनेर अर्को कुरा यसमा के भने निर्वाचन आयोगले चिठी पठाएर तपाईँहरूको म्याच सकिएको रहेछ तपाईँहरूलाई यति दिनभित्रमा तपाईँले गरिसक्नु भनेर एउटा म्यान्डेट दिनसक्छ तर भङ्ग गर्न सक्दैन पार्टी बिहि हुँदैन एमाले र काङ्ग्रेसतिर पनि फर्कियो न एमाले दुई हजार एकहत्तर सालदेखि अहिलेसम्म महाधिवेशन गरेका छैन सात वर्ष भयो एमालेको महाधिवेशन सात वर्षमा हुँदैन नेपाली काङ्ग्रेसको म्याद गुज्रिसक्यो भदौमा गरेन भने काङ्ग्रेस पनि अवैध हुन्छ कुन चाहिँ चोखो रहेछ त एमाले पनि पनि त्यस्तै त्यस्तै योभन्दा अगाडि पनि सुशील कोइरालाको पालामा पनि काङ्ग्रेस त्यस्तै भयो अनि संसदमै संविधानमै परिवर्तन गरेर नि फेरि आज एमालेको अवस्था पनि त्यस्तै छ एकहत्तर साल असारमा भएको महाधिवेशन आज अठहत्तर साल असार साउन लाग्न आइसक्यो अझै भएको छैन त्यसो भने के छ भने नेपालको राजनैतिक ने पार्टीहरू सैद्धान्तिक रूपमा अथवा निर्वाचन आएको नियमअनुसार अथवा निर्वाचन आचार अनुसार अथवा कानुनी प्रक्रियाअनुसार चल्नुभन्दा पनि दादागिरी अनुसार व्यापार त्यही भएर म के अरे प्रचण्ड यानु कम्पनी भन्छु माधव यानु कम्पनी भन्छु किन भन्छु भन्दाखेरि यिनीहरू व्यापार गर्न आएका हुन् क्या यिनीहरू के अरे राजनीति भन्दा पनि राजनीतिमा गएर कसरी व्यापार गरिन्छ कसरी कमाउन सकिन्छ भन्ने दृष्टिकोणले आएका यी मान्छेहरूलाई त त्यो डेट सेट मतलबै छैन नि किन जति आफू आफू अध्यक्ष भइसक्यो जति बढायो त्यति सा फाइदा भन्ने हुन्छ तर अब के हुन्छ भने अब यस्तो एउटा छडी लगाउने निकाय आउनु पऱ्यो नेपालमा जसले राजनीतिक पार्टीहरू अस्तित्व भए पनि कानुनको दायराभित्र बस्नुपर्छ अथवा त्यो पुगेको छैन भनेदेखि निर्वाचन आयोगले त्यो दस पन्ध्र दिनको म्याद दिने एक महिनाको म्याद दिने नसक्यो भने क्यान्सल गरिदिने भटाभट गरिदियो भनेदेखि हेर्नुहोस् तपाईँले अहिले हेर्नु न नेकपा माओवादी केन्द्र त अर्कोले पनि मेरो मेरो पार्टीहरू दाबी गर्दैछ त अब यो त यति लसाली गरेको छ कि राजनीति राजनीतिक पार्टीमा यतै पनि भाङ उतै पनि भाङ उतै पनि भाङ यो भाङै भाङ भएकोले कतै राज मैले त के हिजो भएको एउटा स्ट्याटस लेखेको छु म गएँ जुम्ला गएँ हुम्ला गएँ सबै हेर के भने सबै सब राष्ट्रताको पक्षमा नागरिकहरू जान तयार छन् राष्ट्रको लागि एक हुनुपर्छ छ हेर्नुहोस् हामीले जस्तो तपाईँलाई प्रेस काउन्सिलको अध्यक्ष जानुभएको थियो हुम्लामा अथवा त्यो न्यूनतम पारिश्रमिक वाला राजेन्द्र जानुभएको थियो अथवा पत्रकार महासङ्घको केन्द्रीय सचिव पनि जानुभएको थियो त्यस पछाडि आएर प्रेस युनियनको अध्यक्ष पनि जानुभएको थियो प्रेसमा अरू सूचना सबैजना थियो के भने त्यहाँको सिडिओ एकजना हुन्छ आचार्य सर हुन्थ्यो त्यहाँ हामी एक एक ठाउँमा बसेर एउटा के कुरा गऱ्यो भनेदेखि म कुरा प्रस्ताव मैले लगेको भारतमा पत्रकारहरू राष्ट्रियताको मामलामा सबै एकजुट भइहाल्छन् हाम्रो नेताको नेपालको पत्रकारहरू चाहिँ पार्टी पिच्छे फरक फरक भएर बरु विदेशीको हिसाबले चलिदिन्छन् त्यसले गर्दा जे होस् राष्ट्रियताको मामलामा हामी सबै पार्टीका जो पत्रकार जो पनि जुन पनि लुइङ्स होस् सबै एक हुनुपर्छ भन्ने कुरा त्यहाँनिर सबैले होइन प्रेस युनियनको अध्यक्षले पनि ल यही गर्ने हामीले एकदम प्रतिबद्ध जाहेर गर्ने एउटा घोषणा गऱ्यौँ हामीले हामी राष्ट्रियताको मामलामा सबै एक भएर हिँड्नुपर्छ पत्रकारहरू भन्ने कुरा त्यहाँ पुरा उठ्यो यो कुरा जुम्लामा गर्ने आएर मैले हेरेँ उता हेरेको किनभने गाउँ गाउँमा राष्ट्रियताको मामलामा सबैलाई छ राष्ट्र बलियो हुनुपर्छ राष्ट्र बचाउनुपर्छ आफ्नो पहिचान बढाउनुपर्छ तर गाउँ गाउँमा राजनीति यसरी पसेको छ राजनीति शक्ति प्राप्त गर्ने र ब्रमलुट गर्ने अब डाक्टर डाक्टरसाब हजुर अन्तिममा छु धेरैले भन्छन् यो हप्ता राजनीतिमा उथलपथल हुन्छ भयावह स्थिति हुनसक्छ जे पनि हुनसक्छ भन्छन् डाक्टर डाक्टरसाहबको विश्लेषण के छ के हुन्छ यो हप्ता सामान्य भएर जान्छ अथवा कुनै त्यस्तो भयानक स्थिति देख्नु हेर्नुहोस् के छ भने जुन दिन प्रधानमन्त्री केपी ओलीलाई लाग्छ कि म अब प्रधानमन्त्रीबाट हट्नुपर्ने स्थिति आयो भन्ने कुनै माखेसाङ्लो पऱ्यो भने मात्रै कुनै दुर्घटना हुन्छ होइन भनेदेखि उहाँको साहित्य सामान्य के हुन्छ केही हुने हुनेवाला किनभनेदेखि उहाँले अथवा राष्ट्रपतिले नेपाली सेनालाई यति सहयोग गर्नुभएको छ कि नेपाली सेनाहरू उहाँले गरेको गतिविधिको विरुद्धमा जाँदैनन् किनभने हुन पनि नेपाली सेनाले सरकारले जे गर् त्यही गरिरहेको छ अहिलेदेखि हेर्नुहोस् न राजाको यत्रो हो तर गएन गणतन्त्रको पक्ष लाग्यो भन्छ नि त त्यो त उहान्ता हो नि त सेनाको त सेनाले एउटा त्यो एउटा आफ्नो इमेज यसरी बचाएर राखेको छ कि सेना बाहिर आइहाल्ला यस्तो गरेर भावुक भएर मान्छे कुरा गर्छन् नि म त्यो पत्याउनेवाला छैन र म सेनालाई के पनि भन्छु भनेदेखि कुनै विङ्ग्सभन्दा अथवा प्रधानमन्त्रीले भनेअनुसार अथवा राष्ट्रपतिले भनेअनुसार जानु ठिक हो तर आफै एक्लै जानुभयो भने सेनालाई त्यही भारत त्यही अमेरिकाले के भनिदिन्छ भनेदेखि खबरदार तिमीहरू कु गर्न जाने तिमीहरू अब संयुक्त राष्ट्रसँग जान दिँदैन भने रोकिदिनु सक्छ उनीहरूलाई त्यही चाहिरहेको छ नि तपाईँले हेर्नुभयो भने माओवादी वर्ष जनयुद्ध भने भारतले भनेकै हो तिमीहरू आफ्नै देशमा सकेको छैन अब नपठा संयुक्त राष्ट्रसँग भनेर मोदी आउँदा पनि मोदीले भनेकै हो तिमीहरू पठाउने भयो भने मेरो मार्फत पठाऊ भनेको त दुईपल्ट चल्दैछ अब त्यसैपल्ट नराम्रो काम गर्छ गर्दैन नि त त्यही भएर केही नो केही हुने बेला छैन मैले भनिरहेको छु यसले केही गर्दैन तर यो राष्ट्रपति चाहिँ अन्तिम राष्ट्रपति हो त्यसपछि राजा यस पछाडि राजा आउने कुरामा चाहिँ कसैले रोक्न रोक्न सक्दैन हस् डाक्टर साहब अत्यन्त महत्त्वपूर्ण र रोचक कुराकानी र ज्ञानमूलक सूचनामूलक कुराकानी गरिदिनु भयो आम दर्शकलाई आम जनतालाई सुसूचित पार्दिनु भयो यसको लागि तपाईँलाई हार्दि धन्यवाद